दर्शकवृन्द नमस्कार, ओमकार टेलिभिजनमा ओमकार विशेष कार्यक्रम लिएर सदाझै आज पनि उपस्थित भइसकेकी छु म तपाईँहरूकै वन्दना खड्का। सर्वप्रथम ओमकार टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, आज ओमकार विशेष कार्यक्रममा म छुट्टै विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएको छु र म आज हाम्रो यस ओमकार विशेष कार्यक्रममा धर्म संस्कार र संस्कृतिसम्म सम्बन्धित रहेका विशेष जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गर्ने नै छु। र मेरो साथमा हुनुहुन्छ धार्मिक अभियन्ता हुनुहुन्छ, उहाँ पुराण वाचन गर्नुहुन्छ र सम्राट पण्डित भीमा कान्त पन्थीज्यू मेरो साथमा हुनुहुन्छ र म उहाँसँग आज धर्म संस्कार र संस्कृतिका विषयमा चर्चा परिचर्चा गर्नेछु। गुरुदेव, हाम्रो यो ओमकार विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ सम्पूर्ण यो ओमकार टेलिभिजन अहिले हेरिरहनु भएका श्रद्धालु महानुभावहरू तथा यो टेलिभिजन युनिट, यहाँहरू सबैलाई धन्यवाद छ। यहाँहरू सबैमा नारायणको अभिवादन पनि तगराउँछु। आरामै हुनुहुन्छ? राम्रै छ, भगवान्को इच्छा यस्तै छ, ठिकै छ। हिजो आज केमा व्यस्त हुनुहुन्छ गुरुदेव? अब यही धार्मिक अभियानहरू चलाउने, हिन्दू धर्मको चाहिँ संरक्षण सम्वर्धन कसरी गर्न सकिन्छ, युगानुकूल र वैज्ञानिक व्याख्या धर्मको कसरी गर्न सकिएला, यो राष्ट्रलाई, यो धर्मलाई, यो भाषालाई, यो माटोलाई केही दिन सकिन्छ कि भन्ने प्रयास गर्ने र हरिकथा गाउने गर्दैमा समय बितिरहेको छ। गुरुदेव, यो हजुरको नाममा चाहिँ यो वाचन सम्राट, यो जुन यो पदवी रहेको छ नि, यो चाहिँ कसरी र कहाँबाट प्राप्त भयो हजुरलाई? ए, म पाल्पा जिल्लामा श्री दर्लम महाकाली मन्दिरको संरक्षण सम्वर्धनका निम्ति श्रीमद् भागवत तथा श्रीमद् देव भागवत सप्ताह महायज्ञ गर्न गएका बेलामा, अलि धेरै पहिलाको कुरो हो, यो सानो मान्छेले पनि यस्तो राम्रो वाचन गर्नुभयो, यहाँलाई सम्मान गर्नु पऱ्यो भनेर श्री दर्लम महाकाली मन्दिर व्यवस्थापन समिति तथा तत्पुराण आयोजक समितिले पाल्पा जिल्लावासी जनताका तर्फबाट यो मलाई दिएको सम्मान हो। भक्तजनहरूले माया दिएको हुनाले गर्दा त्यसपछि मिडिया लगायत सबैले यही पदवी प्रयोग गर्नुभएको छ। यो एउटा भक्तजनको माया र श्री दर्लम महाकाली भवानी आमाको आशीर्वाद हो। जब चाहिँ सम्पूर्ण पाल्पावासी भक्तजनहरूले चाहिँ हजुरको त्यो वाचनलाई मन पराएर होइन, अब उहाँ हजुरदेखि खुसी भएर चाहिँ यो एउटा सम्राट वाचन भन्ने जुन एउटा पदवी तपाईँलाई त्यतिखेर उहाँहरूले दिनुभयो, त्यतिखेर चाहिँ कस्तो आफूले आफूलाई कस्तो अनुभव गर्नुभयो यहाँले? होइन, अब यो हामी यो भागवत धर्ममा आश्रित रहने भएको हुनाले गर्दा प्रतिष्ठा सुकरी बेष्टा गौरवम घोर रौरवम, न कसैले सम्मान दिँदा खुसी, न कसैले अपमान गर्दा दुखी। मेरो एउटा लक्ष्य अथवा हामी भागवत धर्ममा आश्रय लिनेवालाहरूको लक्ष्य भनेको भगवान् परमात्मा हाम्रो हाकिम, हाम्रो मालिक, हामी उहाँको पिउन अथवा सेवक या दास भएको हुनाले गर्दा उहाँको खुसीको निम्ति काम गर्ने हो। त्यस कारणले गर्दा भगवान्को हरि कथा, भगवान्को परिचर्चा गर्दै जाँदा भक्तजनले खुसी भएर यो पदवीले सम्मान गर्दा यो हरि कृपा मिल्यो, भगवान्को कृपा मिल्यो भन्ने भावले धेरै खुसी पनि भएन, ईश्वरको प्रसादको रूपमा ग्रहण गरेँ। गुरुदेव, आज हामी चाहिँ ओमकार टेलिभिजनमा विशेष गरी ओमकार विशेष कार्यक्रममा चाहिँ धर्म संस्कृतिका विषयमा चर्चा परिचर्चा हामी गरिरहेका छौँ र यो हिन्दू धर्म र यो सनातनमा जुन यो शब्द छन् यसमा चाहिँ के फरक छ गुरुदेव? यसमा फरक खासै छैन, किनभने म मेरो बाबा आमाको अगाडि छोरो, श्रीमतीको अगाडि श्रीमान, बच्चा बच्चीको अगाडि बाबा भएँ समयले गर्दा, त्यस्तै झैँ यो धर्मका पनि नामहरू फेरिँदै आएका छन्। हाम्रो सबभन्दा पहिला वैदिक धर्म, सत्य धर्म, सनातन धर्म र अहिले हिन्दू धर्म भनिन्छ, वेद प्रणीत धर्म भन्छ। जुन धर्मले वेदलाई अनुसरण गर्दछ, वेदले जुन कुरा बतायो, वेदले जुन कुरा निर्देशन गर्यो, वेदले जुन कुरा निर्दिष्ट गर्यो, वेदले जुन कुरा गर्न भन्यो, त्यही बाटोबाट हिँड्ने भएको हुनाले गर्दा, वेद प्रणीत धर्म भएको हुनाले गर्दा हाम्रो धर्मको नाम वैदिक धर्म। वेद मान्ने र नमान्ने दुई धेरै धर्म छन् संसारमा, वेद मान्नेवाला वैदिक धर्म, वेद नमान्नेवाला अवैदिक धर्म। हाम्रो वैदिक धर्म भयो त्यसरी। सत्य धर्म भन्नाले यो संसार चलाएको छ सत्यले, म बोलेको छु तपाईँले सुन्नुभएको छ, तपाईँले म बोलेको शब्द तपाईँले सुन्नु पनि एउटा सत्य हो नि त, त्यो सत्य रहँदै आएको छ। कानले सुन्छ, मुखले बोल्छ, आवाज निक्लन्छ, बोल्न खोजेको मेरो भावनाअनुसार म बोलिरहेको छु, यो चाहिँ सत्यले गर्दा, यो जस्तै बिहानमा सूर्य उदायो, अहिले साँझ पर्न थालेको छ, अहिले सूर्य अस्त हुन थाल्यो, यो संसार विश्व ब्रह्माण्ड, यो सुप्रिम पावर अफ द वर्ल्ड भन्छ, त्यो चाहिँ एउटा ट्रुथ हो, सत्य हो। त्यस कारण त्यो सत्य वस्तु परब्रह्म परम पुरुष परमात्मा हो, त्यो सत्य वस्तुका बारेमा खोजी नीति गर्ने भएको हुनाले गर्दा, अन्वेषण गर्ने भएको हुनाले गर्दा हाम्रो धर्मको नाम सत्य धर्म।
अब सनातन भनेको जो पहिला पनि थियो अहिले पनि छ पछि पनि रहिरहनेछ। यः पुरा अपि आसीत् इदानीम् अपि अस्ति अग्रे अपि भविष्यति। ब्रह्माजीले यो सृष्टि गर्ने बेलामा परमात्माले यो सारा संसार चक्र बनाउने बेलामा पनि वैदिक सनातन धर्म थियो, अहिले पनि वैदिक सनातन धर्म छ र पछि पनि यो वैदिक सनातन धर्म पछिसम्म रहनेछ। बिचमा अरू धेरै धर्महरू, धेरै रीतिहरू, धेरै संस्कृतिहरू आए, जसरी बिचमा ग्रिक सभ्यता निक्ल्यो, रोमन सभ्यता निक्ल्यो, रोमन धर्म निक्ल्यो, अहिले न रोमन धर्म पनि छैन, धर्मग्रन्थ त्यतिखेर लेखेका ग्रन्थ छन्, त्यो संस्कृति छैन, संस्कृति मरेर गयो, हराएर गयो। यस्ता कैयौँ युरोपका र अमेरिकाका, जस्तै अमेरिकामा रेड इन्डियनहरूको छुट्टै धर्म थियो, उनको छुट्टै धर्मग्रन्थ थियो, छुट्टै रीति थियो, त्यो बिचमा निस्क्यो, बिचमा हराएर गयो, अहिले चाहिँ त्यहाँ रेड इन्डियनहरूको खास संस्कृति छैन। अफ्रिकामा कैयौँ त्यस्ता संस्कृतिहरू विकसित भयो, अहिले छैन। तर हाम्रो वैदिक सनातन संस्कृति भनेको संसारमा सबभन्दा पहिला पनि यो थियो, अहिले पनि छ, पछिसम्म पनि रहनेछ, त्यही भएर यो सनातन धर्म। अब हिन्दू भने कि भन्दा उत्तरम यत् समुद्रस्य हिमाद्रस्यैव दक्षिणम वर्षम तद् भारतम नाम भारतीय यत्र सन्तति भन्छ। उत्तरमा हिमालयबाट लिएर दक्षिणमा हिन्द महासागरसम्म, अर्थात् अफगानिस्तानबाट लिएर मालदिपसम्म, तिब्बतबाट लिएर श्रीलङ्कासम्म, यो अखण्ड हिन्दू वर्ष, यो भूवर्ष, यो दक्षिण एसिया जुन छ यसलाई हिन्दू वर्ष भनिन्छ। प्राचीन कालमा भरत नामरिएका राजाले राज्य गरेको हुनाले गर्दा उहाँले यो देशमा स्वर्णकाल ल्याएको हुनाले गर्दा यसलाई भारत वर्ष पनि भनिन्छ। भारत भनेर इन्डियालाई भन्ने होइन, यो भारत होइन, भारत यो सबै हो, नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, भुटान, अफगानिस्तान, मालदिप, अनि पछिबाट गएर श्रीलङ्का, यो सबै एउटा भारतवर्ष हो, भारतीय भूखण्ड, दक्षिण एसिया हो। कुनै समयमा यो एउटै राज्य थियो, एउटै भूखण्ड थियो, एउटै सांस्कृतिक सूत्रमा उनिएको थियो, बुनिएको थियो। अब अहिले त्यस्तो त्यति छैन, त्यस कारणले अहिलेको यो रहेको चाहिँ भारत होइन, यो इन्डिया हो, अथवा अब भारत भनेर चिनिन्छ, तर यो एउटा इन्डिया हो। भारत भन्नाले पुरा यो दक्षिण एसिया, यो भूखण्ड चाहिँ यसलाई भारतवर्ष भनेर मानिन्छ, यसलाई हिन्दू वर्ष पनि भनिन्छ। हाम्रा पुर्खाले यो जमिन सिँचे, यसलाई हराभरा बनाए, यो वैदिक संस्कृतिको उन्नयन गरे, संसारमा सबभन्दा वैज्ञानिक ज्योतिष शास्त्र, सबभन्दा वैज्ञानिक व्याकरण, अनि पछिबाट सम्पूर्ण योगहरू यहाँ सृष्टि गरे, अध्यात्म विद्याको विकास गरे। यो हाम्रो हिन्दू वर्ष, हाम्रो पितृभूमि, मातृभूमि पनि यो भूमि भएको हुनाले गर्दा यहाँ बस्नेवाला हामी व्यक्तिहरू र यहाँबाट उद्भव भएको वैदिक सनातन संस्कृति मान्नेवाला व्यक्तिहरू दुवैलाई हिन्दू भनेर चिनिन्छ। गुरुदेव, साह्रै दुःख लाग्छ, करिब 80-90% चाहिँ वैदिक सनातनीहरू रहेको जुन हाम्रो देश नेपाल छ, अहिले चाहिँ सरकारले धर्मनिरपेक्ष भनेर घोषणा गरेको छ, होइन? दुःख लाग्छ यो कुरा सुन्दाखेरि। यसमा चाहिँ तपाईँको मत के रहेको छ र के यो हुनु जरुरत थियो, के भन्नुहुन्छ यसमा हजुर? अनि हिन्दू राष्ट्र नहुनु, नेपाललाई धर्मनिरपेक्ष बनाउनु भनेको सबैभन्दा दुःखको कुरा हो। राष्ट्रलाई संस्कृतिविहीन बनाउनु हो, धर्मविहीन बनाउनु हो, राष्ट्रको स्वत्व, अस्मिता र पहिचान नष्ट गर्नु हो। त्यस कारणले उनले धर्मनिरपेक्ष भनेका छन्, तर यिनले भन्नेमा धर्मनिरपेक्ष होइन, किनभने धेरै बाँस भएको घारीलाई बाँसघारी भनिन्छ। जहाँ धेरै सालहरू छन् त्यो चाहिँ सालगारी हुन्छ, जहाँ धेरै सल्ला छन् त्यसलाई सल्लेरी भनिन्छ, भनिन्छ कि भनिन्न। काष्ठमण्डप भएको हुनाले गर्दा यहाँ काठमाडौँ भनियो। त्यसैले यो हिन्दूहरूले आर्जेको राज्य, हिन्दूहरूले एकीकरण गरे, बडा महाराजा धीराज, हिन्दूपति बडा महाराजा धीराजको नेतृत्वमा यो राष्ट्रको एकीकरण भयो। हिन्दूहरूले यो राष्ट्रलाई पालन पोषण गरे, सृजना गरे, यहाँको यसको अस्मिताको रक्षा गरे, र हिन्दूहरूले आर्जेको राज्य हुनाले गर्दा, हिन्दूहरूको मातृभूमि र पितृभूमि दुवै यो भएको हुनाले गर्दा, गोरक्ष सनातनीहरूको हाम्रो राष्ट्र भएको हुनाले गर्दा यो राष्ट्र हिन्दू राष्ट्रै हो अहिले पनि। किन सरकारले धर्मको निर्माण गर्न सक्दैन, सरकारले संस्कृतिको निर्माण गर्न सक्दैन, हो विनाश गर्न सक्ने रहेछ, अहिले विनाश गर्ने प्रयासमा लगाइरहेको छ। त्यस कारणले नेपाल सरकारले यो कुरा सच्याउनुपर्छ, किनभने हाम्रो शान, मान, गान, इज्जत, प्रतिष्ठा, भूत, वर्तमान र भविष्य सबै कुरा हिन्दू हो। हिन्दुत्वले हामीले छोड्यौँ भनेदेखि यो राष्ट्र केही रहन्न, कङ्काल रहन्छ। र नयाँ इतिहास, जसरी कोरियामा नयाँ इतिहास सुरु हुन थाल्यो, किनभने पहिलाको संस्कृति मासियो, युरोपका कयौँ संस्कृतिहरू मासिए, अमेरिकाका कयौँ स्थानीय चाहिँ रीतिरिवाजहरू, संस्कृतिमा आइसे, र उहाँ नयाँ चाहिँ इतिहासको सुरु भएको छ अहिले। त्यस कारणले आफ्नो प्राचीन गौरव, प्राचीन आदर्श, आफ्नो प्राचीनता, पुर्खाहरूको यो महान गौरवलाई मास्ने जुन काम सरकारले गरेको छ, केही जब यो धर्मनिरपेक्षवादी नेताहरूले सेक्युलरलाई मान्नेवालाहरूले गरेका छन्, उनले कुरो नबुझेर गरेका हुन्। यो कुरो नेताहरूले नै बुझ्नुपर्नेछ, हामी जनताले नै बुझ्नुपर्नेछ। हाम्रो यो अखण्ड हिन्दू राष्ट्रै हो, अखण्ड हिन्दू राष्ट्र रहनुपर्छ। धर्मनिरपेक्ष भन्नु भनेको पाप सापेक्षता हो, अनैतिकता सापेक्षता हो, उच्छृङ्खलता सापेक्षता हो,
हुन पनि धर्मनिरपेक्ष राज्य घोषणा भएपछि नेपालमा धेरै उच्छृङ्खलता, धेरै विखण्डनता, धेरै वितण्डनता अहिले चाहिँ भित्रिएका छन्। धर्मले मान्छेलाई अनुशासित हुन सिकाउँछ, धर्मले मान्छेलाई संयमी हुन सिकाउँछ, इतिहासले मान्छेलाई गर्व गर्न सिकाउँछ। अहिले हाम्रो विश्व हिन्दू महासङ्घको कार्यक्रम गोर्खामा थियो, हामी एकदम प्लावित भयौँ त्यहाँ जाँदाखेरि। ओहो बडमा राजा धेराल यहाँबाट नेपाली गीतगाउन सुरु गरेर कमसेकम यो टोपी आज ल्याउन पाइएको छ, त्यो एउटा गौरव आयो। यो चाहिँ चोली ल्याउन पाइएको छ, आज चाहिँ दसैँमा चाहिँ नगरा बजाएर बढाइ लगाउने टिका लगाउन पाइएको छ, धन्न चाहिँ पृथ्वीनारायण शाहले यो राष्ट्र एकीकरण गरे भन्ने भावना आयो। इतिहासले हामीलाई गर्व गर्न सिकाउँछ, इतिहासले भविष्यलाई डोर्याउँछ, इतिहासले म को हुँ र के हुँ, मेरो कर्तव्य के हो भन्ने कुरा सिकाउँछ। इतिहास माख्नाले, धर्म संस्कृति माख्नाले, आफ्नो पहिचान माख्नाले, पुर्खाहरूको विरासतलाई नष्ट गर्नाले व्यक्ति नाङ्गो बन्छ र हाम्रो राष्ट्र उदाङ्गो बन्छ। सरकार या धर्मनिरपेक्षवादी जो जो छन् यिनीहरूले हामीलाई नाङ्गो र राष्ट्रलाई उदाङ्गो बनाउने दुष्प्रयास गर्दैछन्। यिनको यो दुष्प्रयासले सार्थक हुन दिनुहुन्न। हाम्रो अखण्ड हिन्दू राष्ट्र हो, कानुनी रूपमा र वैधानिक रूपमा पनि त्यसलाई स्थापना गर्नका निम्ति तन मन धन वचन परिपूर्ण समर्पित भइकन लाग्नुपर्छ। मेरो त्यही छ विचार। गुरुदेव, धर्मनिरपेक्षको कुरा गर्दै थियौँ, हजुरले विश्व हिन्दू महासङ्घको कुरालाई पनि त्यहाँ ल्याएर जोड दिनुभयो। हजुर त भर्खरै मात्र विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य पनि हुनुभएको छ। यो हाम्रो सम्पूर्ण ओमकार टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई चाहिँ हार्दिक बधाई, कार्यकाल सफल रहोस् यहाँको। विश्व हिन्दू महासङ्घ जब धर्मनिरपेक्ष सरकारले घोषणा गर्यो र विश्व हिन्दू महासङ्घ संस्था त्यतिखेर चाहिँ कहाँ गयो गुरुदेव त्यो संस्था? यो विश्व हिन्दू महासङ्घ जब नारायण पोखरेल गुरुजीले गोली खानुभयो नि, त्यसपछि संस्थाले नै गोली खायो। 2062 सालमा वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलजीको क्रूरतापूर्ण, कायरतापूर्ण हत्या भएपछि विश्व हिन्दू महासङ्घ वास्तवमा नेतृत्वविहीन भयो। गुरुका पालामा जसरी संस्थाको उद्भव र उन्नति समुन्नति भएको थियो, त्यसपछि संस्थाले काम गर्न पटक्कै सकेन, शून्य अवस्थामा रह्यो। 62 सालबाट अहिले 75 सालसम्म यो शून्य अवस्थामा रहेकोले गर्दा विश्व हिन्दू महासङ्घलाई माया गर्ने त्यतिखेर जोडिएका हामीहरू सबै चिन्तित थियौँ र अहिले पोखरामा भएको सातौँ महाधिवेशनपछि अब यसरी हुँदैन, संस्थामा बस्ने काम गर्न हो, अलि फरक ढङ्गले, अलि युगानुकूल वर्तमान आवश्यकतालाई स्वीकार गर्दै, यिनलाई वर्णन गर्दै, युवा पुस्तालाई पनि ध्यान दिँदै र धर्मको युगानुकूल व्याख्या गर्दै हामी अगाडि बढ्नुपर्छ भनेर पोखरामा भएको सातौँ महाधिवेशनमा यसलाई यसको काँचुले फेर्ने काम गरियो। राजनीतिक आशय बन्न भएन, यसमा धार्मिक संस्थाभित्र राजनीतिक परिवर्तन आउनु भएन, होइन, जस्तै सत्य सनातन धर्मको शिरविरुद्ध समुन्नतिमा काम गर्न सक्नु पऱ्यो। पद ओगटेर कुर्सीमा बस्ने, कुर्सीलाई भारी मात्र हुन हुन्न भन्ने एउटा नयाँ कन्सेप्ट जब आइसकेपछि डाक्टर रामचन्द्र अधिकारीज्यू त्यसमा निर्विरोध अध्यक्ष बन्नुभयो अनि समितिको विस्तार हुन थाल्यो र पोखरामा भएको महाधिवेशनमा हामीले के सल्लाह गऱ्यौँ भनेदेखि नेपालको राष्ट्रिय समुन्नति अथवा अखण्डता, राष्ट्रियता र अक्षुण्णताको उत्पत्ति भएको गोर्खा, अब हामी सबै गोर्खा जाउँ र गुरु गोरखनाथ भगवान्, राष्ट्र गुरु गुरु गोरखनाथ महाराज र राष्ट्रमाता श्री गोरख काली भवानीका चरणमा प्रतिज्ञा गरेर पद तथा गोपनीयता र मैले काम गर्नेछु वैदिक सनातन धर्मको शिरविरुद्धका निम्ति नित्य खट्नेछु भनेर हामीले उहाँ गएर चाहिँ नयाँ समिति निर्माण गरेर आउँ भनेर हामी गोर्खा गयौँ र त्यो प्रतिबद्धता स्वरूप हामीले गोर्खामा नयाँ समिति निर्माण पनि गरेर अनि हिजो चाहिँ त्यो कार्यक्रम समापन गरेर हामी विभिन्न ठाउँमा जानुभयो साथीहरू, म पनि काठमाडौँ आएँ। त्यस कारणले गर्दा विश्व हिन्दू महासङ्घ त्यो बेलामा नाम थियो, काम गर्न सकेन, किन भन्दा गुरुजीको हत्यापछि छिन्न विच्छिन्न भयो, सदस्यहरू अन्त अन्त जानुभयो, देशमा एकाएक धर्मनिरपेक्षताको घोषणा हुन थाल्यो, हिन्दूहरू पनि कोही कता गए कोही कता गए, अब त्यही चाहिँ जुन गल्ती जुन खाटो रह्यो, जुन गल्ती जुन त्रुटि रह्यो त्यसलाई सच्याउने काम अब बल्ल हुँदैछ। नेपालमा चाहिँ गुरुहरूकै एउटा सामञ्जस्यता छैन, होइन, उहाँहरू बिच नै मतभेद छ र हजुर चाहिँ हिन्दू राष्ट्र नै हुन्छ हामी ल्याउँछौँ भन्ने भनिरहनु भएको छ कि सबैजना नमिलिकन, एउटा वैदिक सनातनीहरू चाहिँ नमिलिकन एकजना व्यक्तिले मात्र त ल्याउन सकिँदैन होला नि त गुरुदेव, के छ यसमा चाहिँ? हजुर, अब गौहत्या भएको छ, संस्कृत भाषामाथि आक्रमण भएको छ, ब्राह्मणहरू निरीह भएका छन्, हिन्दू धर्ममा धर्मान्तरण बढेको छ, गुठीमाथि आक्रमण भएको छ, चारैतिर आक्रमण छ, मन्दिरहरू भत्किएका छन्, किर्तिपुरमा शिवलिङ्ग तोडिएका छन्, यति धेरै हिन्दूमाथि आक्रमण हुँदाखेरि पनि जुन पण्डित, जुन कथावाचक, जुन ज्योतिषी जसले धर्मका नाममा पेट पालेको छ उसले धर्म संरक्षणका निम्ति अगाडि आउँदैन भनेदेखि उसलाई गुरु भन्न आवश्यकै छैन। पहिला त मैले यहाँहरूलाई, हजुरलाई र यो टेलिभिजनको माध्यमबाट सबै गुरुजनहरूलाई र भक्तजनलाई यो निवेदन गर्न चाहन्छु। पहिला हामी पण्डितको कारण के काम के भन्दा धर्मको रक्षा, धर्मको व्याख्या। जब सत्य सनातन धर्मको व्याख्या हुन सकेन, सत्य सनातन धर्मको रक्षा हुन सकेन भनेदेखि म पण्डित पण्डित होइन,
कुनै पनि महामण्डलेश्वर 108 श्री 1008 श्री अनन्त श्री के यी कोही पनि साधु सन्त होइनन्। साधुको काम, सन्तको काम, योगीको काम, हामी ब्राह्मणहरूको काम, पण्डितहरूको काम र ज्योतिषहरूको काम भनेको पहिला सत्य सनातन धर्मको रक्षा गर्न पर परेन। धर्म नष्ट भयो भने मलाई कसले गुरु भएर बोलाउँछ? कसले सिधा त छेना खानिदिन्छ? त्यो ज्योतिषीले भने धर्म सत्य सनातन धर्म रहेन भनेदेखि त्यसको ल्यापटप फोरेर फालिदिन्छन्, त्यसको धुलौटो पनि रहँदैन, कसले त्यसलाई चाहिँ गुरु भएर मान्छ? ती जो साधु सन्तहरू महामठाधीशहरू जो बस्नुभएको छ उहाँहरूलाई पनि सनातन धर्मी छन् र न, उहाँलाई गुरु भएर मानेका छन्। उहाँको आश्रम रहेको छ, त्यस्ता आश्रम त हिजो अफगानिस्तानमा पनि थिए, पाकिस्तानमा पनि थिए, बङ्गलादेशमा पनि थिए, इन्डोनेसियामा पनि थियो, कम्बोडियामा पनि थियो आश्रमहरू, गुरुहरू अहिले किन छैनन्? जोगीहरू, साधुहरू, सन्तहरू, पण्डितहरू कश्मीरमा संसारमा सबभन्दा धेरै संस्कृतको विद्वान कश्मीरमा थिए, संसारमा सबभन्दा धेरै पण्डितहरू कश्मीरमा थिए, आज कश्मीरमा पण्डितै छैनन् भन्दा हुन्छ? सब लेखेटिए, सब काटिए, सब मारिए, किन भन्दा त्यहाँका पण्डितहरूले पहिला सत्य सनातन धर्मको संरक्षणमा ध्यान दिएनन्। त्यहाँका जोगीहरू, साधु सन्तहरूले वैदिक सनातन धर्मको संरक्षणमा ध्यान दिएनन्। केवल कताबाट दक्षिणा सिधा आउँछ र खाना पाइएला, मस्ती बाहिर जे सिकियो, हामी हाम्रो आश्रममा बसेका छौँ, मन्दिरमा बसेका छौँ, खाछौँ भन्ने दुष्प्रयास, दुखराब भावना लिएको हुनाले गर्दा उनीहरू पनि माइसेर गए, सत्य सनातन धर्म पनि माइसेर गयो। त्यस कारणले गर्दा मिलजुल छैन। एउटा जस्तै म यहाँ आएर बोलेँ, भक्तजनले मलाई माया गर्नुहुन्छ, राम्रै कुरा गरेर पण्डितले भन्नुहुन्छ, तर अर्को पण्डितले मेरो कुरा काट्न सक्छ, यो शब्द अशुद्ध बोल्यो, यो नहुनु पर्ने, यसो भयो, यो हात यसो नगर्नु पर्ने, उसो गरा, अनि यो यस्तो कपडा नलाउनु पर्ने, यस्तो लायो, किनभने परीक्षाका टिप्पणी चाहिँ धर्मगुरुहरूको खुट्टा धर्मगुरुले नै काट्ने चलन। नेपालमा कुनै पनि पण्डितसँग अर्को पण्डितको राम्रो मिलजुल भएको मैले देख्दिनँ, सम्मान पनि गर्दैनन्। मैले चाहिँ सबै ब्राह्मणलाई गोडैमा ढोक्छु, ब्राह्मण भएर जातका ब्राह्मण नै, अरू अरू जातमा जन्मेका पनि जसले यो पुरै त्यहीँ गर्नुहुन्छ उहाँले गोडैमा ढोक्ने गरेको छु। किन भन्दा यस्तो अवस्थामा पनि धन्न उहाँले सुहासुदा चलाउनु भएको छ। वास्तवमा म एउटा पण्डितलाई देख्दा अर्को पण्डित एकदम खुसी हुनुपर्ने, एउटा साधुलाई जोगीलाई देख्दा अर्को जोगी चाहिँ एकदम खुसी हुनुपर्ने, त्यो छैन। यही बेमेलको फाइदा अरू विपक्षीले उठाएका छन्। हामी गुरुहरू बिचमा भएको विमति, हाम्रो बडप्पन र हामी जो आपसमा जुन सहचर्य हामीले गर्न सकेका छैनौँ, यसैको चाहिँ फाइदा हामीलाई फुटाएर हामी माथि हाम्रो शिरमा टाउकामा टेक्न खोज्ने तत्त्वलाई बडो फाइदा भएको छ। त्यस कारणले गर्दा अब गुरुहरू, योगीहरू, साधुहरू, सन्तहरू, कथावाचकहरू मिल्न पऱ्यो, आपसमा फुट्न भएन, यो पनि मैले अनुरोध गर्न चाहन्छु। गुरुदेव, वैदिक सनातन धर्ममा चाहिँ धेरै विकृति आएको छ आजभोलि, होइन? यो विकृतिलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ तपाईँ हामीले चाहिँ के गर्नु पर्ला? अब यस्तो समस्या आउने, यो पुस आयो भने सबैले स्वेटर लाउने, जेठ आयो भने सबैले स्वेटर खोल्ने, यो हावै यस्तो चल्यो अहिले। यसो हेर्दाखेरि हावा नै यस्तो चल्यो। अब हामीलाई विदेश नगइ नहुने, आफ्ना देशमा बस्न नपाउनु, विदेश गएर कर्म छोड्न पर्नु, नारीहरूलाई नै विदेश पठाउन पर्नु, अब संस्कृत पढेका मेरै कयौँ साथीहरू कोरिया गएर बस्नु भएको छ, उहाँ गएर सानो सन्ध्या बन्दन आदि भजनको आरबिआर शुद्धता हुन नसक्नु, यो हामी गरिब भएको हुनाले गर्दा, हामी गरिब चाहिँ होइन हो, फेरि हाम्रो राष्ट्र अत्यन्तै धनी, इतिहास, संस्कृति, भाषा, कला, सभ्यता, प्राकृतिक स्रोत साधनमा हामी अत्यन्तै धनी, तर हाम्रो दरिद्रता मानसिकता भएका गरिब नेताहरू यो राष्ट्रमा भएको हुनाले गर्दा, अब हामी धनी छौँ, राष्ट्र धनी छ, त नेताहरू पनि धनी धनी छन् छनलाई, तर यिनको यो मानसिकता दरिद्र छ, मानसिकता गरिब छ, यो राष्ट्रको समुन्नति समृद्धिमा यिनले ध्यान नदिएको हुनाले गर्दा हामीलाई विस्थापित हुन परेको छ। गाउँभरिका मान्छे तराईमा, तराईका मान्छे काठमाडौँमा, काठमाडौँबाट अस्ट्रेलिया, अमेरिका कहाँ कहाँ जाने हो, हिँड्न पर्ने अवस्था छ कि छैन? पैसाका निम्ति शरम बेच्न जानपर्ने, पैसाका निम्ति जवानी बेच्न जानपर्ने, पैसाका निम्ति हाँसो बेच्न जानपर्ने, पैसाका निम्ति बोली बेच्न जानपर्ने अवस्थामा हामी परेको हुनाले गर्दा वास्तवमा सबभन्दा पहिले विकृति आयो, नम्बर एक। नम्बर दुईमा हामीले हाम्रो धर्मशास्त्र पढेनौँ। नेपालमा कुनै पनि त्यस्तो बाबामा छैन जसले आफ्नो छोरछोरीलाई सानैमा अन्डा खुवाउन सिकाएन। अन्डा खानेवाले नमस्कार छ, त्यो अर्कै पाटो है। फेरि अब म ब्राह्मण कुलमा जन्मे हुनाले गर्दा यो कुरा लिएर आएँ, किन भन्दा सानैमा हामीले संस्कार भ्रष्ट गराएका छौँ। हामीले कतिजना आफ्ना बच्चालाई गीता पढाएका छौँ, कतिले वेद पढाएका छौँ, कतिले संस्कृत पढाएका छौँ। ल, नेपालमा जति पनि भक्तजनहरू हुनुहुन्छ, यही अहिले मेरो आवाज जो जतिले सुन्दै हुनुहुन्छ, उहाँले ल बाबु बिहान उठेर मुख धोएर ब्रस गरेर मात्र खाना खान आऊ, नत्र तिमीले चिया पानी पिएँ पनि मैले पिउनु दिन्न भनेर भन्ने होला कहिजान। हामीले आफै भ्रष्ट हुँदै गयौँ, अर्थात् हामीले वैदिक सत्य सनातन धर्म जाएनौँ, यसको वैज्ञानिक महत्त्व पनि जाएनौँ। ल, पहिला मान्छेले पापको डर मान्थे, अलि पछि रोगको डर मान्न थाल्यो, अहिले त न पापको डर पनि छैन, रोगको डर पनि छैन। अब पापको डर पनि नभएर रोगको पनि डर भएन, अब अन्तिममा त इज्जतको पनि डर भएन। तिनवटा कुराको डर हो कि होइन? एउटा पापको डर, अर्को रोगको डर, अर्को इज्जतको डर। तिनवटा डर त अहिले मान्छेले हराइसक्यो। अब एउटा सजायको डर छ, सजाय गर्ने निकाय यस्तै छ। भनेपछि अब यो बेलामा दुराचार नपढे,
यो बेलामा अब यो जब अनैतिकता नबढेको अहिले बढ्छ, न पापको डर छ, न जब रोगको डर छ, अनि पछि न इज्जतको डर छ, राजसत्ता नै धर्म निरपेक्ष भएको हुनाले गर्दा सजायको पनि डर छैन, चारवटा कुराको डर नभएपछि सिद्धि छ। त्यस कारणले गर्दा यो समाज दुराचारपट्टि जानुमा त वास्तवमा सरकारको जुन सन्तान पक्षकै कमजोरी छ, किनभने आफ्नो राष्ट्रमा शान्ति सुरक्षा नैतिकताको व्यवस्थापन त सरकारले गर्न पऱ्यो नि। अस्ट्रेलियामा आफ्नो बच्चालाई पिट्न पाइन्न, बच्चा रोएको थाहा पाए पुलिस आएर लिएर जान्छ, नीति बनाए त हुँदो रहेछ। हाम्रामा बाटाघाटो चाहिँ महिलालाई पिटिएको छ भाडा नदिएका रिसामा, अब के भन्नु भने यो खराब कुरा धेरै नसम्झेछु, यो राम्रो। त्यस कारण सम्बन्धित पक्षले अथवा हाम्रो सरकारले दुराचार जब यो अनाचार अनि शोषण दमन अन्याय अत्याचार भ्रष्टाचार घुसखोरी चाहिँ निरुत्साहित गर्ने खालका यसलाई निमित्तान्त पार्ने खालको कानुन र तत्सम्बन्धी असल कार्यान्वयन नगरेको हुनाले गर्दा यो दुराचारप्रति गएको छ। नम्बर एकमा हामी विस्थापित हुनुपर्नु, नम्बर दुईमा हामीले सत्य सनातन धर्मको मर्म नजान्नु, नम्बर तिनमा सरकार हाम्रो अनैतिक अधार्मिक धर्मनिरपेक्ष पाप सापेक्ष बन्नु, यी तिनवटा कारणले गर्दा हाम्रो समाज र राष्ट्र खराब परिवर्तनमा ढल्दै गएको छ। स्पष्ट उत्तर हो यो मेरो। आज चाहिँ हामी विशेष गरी हाम्रो धर्म संस्कार संस्कृतिसँग सम्बन्धित विषयहरूमा नै चर्चा परिचर्चा गरिरहेका छौँ र हिन्दू राष्ट्रको हुनुपर्छ भन्ने कुरालाई पनि हामीले जोड दिएका छौँ। के गुरुदेव, हिन्दू राष्ट्र भएपछि चाहिँ राष्ट्र संस्था पनि पुनः आउन सक्ला? यसो छ, राष्ट्र संस्था र हिन्दू राष्ट्रका कुरा छुट्टै हुन्। जसको भाग्य छ त्यही राजा हुने हो। भाग्यले जस्तै म जन्मदै लाटो भएर जन्मेको भए म अहिले बोल्न पाउँथेन, मलाई त्यो वाचन सम्राट पनि भन्ने थिएन अघि, होइन? त्यस कारणले गर्दा ज्ञानेन्द्रको भाग्य थियो उनी राजा बने, प्रचण्डको भाग्य थियो उनी पनि राजै बने, प्रधानमन्त्री बने, राष्ट्र के अरे रामरणको भाग्य थियो उहाँलाई पनि अब राष्ट्रपति बन्ने सौभाग्य जो, विद्या भण्डारीजीको भाग्य थियो उहाँ राष्ट्रपति बन्नु हो। आफ्नो निधार आफ्ना चाहिँ कर्म आफ्नो भाग्य खाने हो। नेपालमा सबभन्दा भाग्य खाएका छन् राष्ट्रपति र प्रधानमन्त्री मन्त्री बन्ने काम कसले के गरेका छन् र यहाँ यहाँ भाग्य खाने मुलुक हो यो। त्यस कारणले गर्दा राष्ट्र संस्था र हिन्दू धर्मको कुरा छुट्टै छ। हो, हिन्दू धर्मको पालन गर्नका खातिरमा हिन्दू धर्मको संरक्षण गर्नका निम्ति राष्ट्र संस्था आवश्यक छ भनेर तर्क उठाउनेहरूको तर्क आफ्नो ठाउँमा ठिकै पनि होला, तर मेरो विचारमा राष्ट्र संस्था नरहे पनि हिन्दू राष्ट्र रहन्छ। राष्ट्र संस्था नहुँदा पृथ्वीनारायण शाहले गद्दी स्थापना नगर्दै मल्लकालमा लिच्छवी कालमा गोपाल वंशीहरूका कालमा पनि हिन्दू धर्म थियो, त्योभन्दा पहिला सत्य तथा दबरमा पनि हिन्दू धर्म थियो। अहिले राष्ट्र संस्था स्थापित हुँदैमा हिन्दू धर्मको संरक्षण हुन्छ, नभए हुन्न भन्नु मूर्खता हो। किन भन्दाखेरि राष्ट्र संस्था थियो नि त, राष्ट्र संस्था छ, राष्ट्र संस्था पनि ढल्यो, हिन्दुत्व पनि ढलेर गयो, हिन्दू राष्ट्र पनि ढलेर गयो, राष्ट्र संस्थाले संरक्षण गर्न किन सकेन? त्यस कारणले गर्दा म आफूले हिन्दू धर्मलाई लिएर राष्ट्र संस्थासँग जोड्न चाहन्न। राष्ट्र संस्था ठिक छ कि छैन, राष्ट्र संस्था नेपालमा आवश्यक छ कि छैन, त्यो छुट्टै बाटो हो। राष्ट्र संस्था स्थापना हुनाले गर्दा नेपालको मौलिक धर्म संस्कृति जोगिएला या नजोगिएला भन्ने कुराको पनि बहसको बाटो हुनसक्छ। राजा ज्ञानेन्द्रका पक्षमा मेरो आफ्नो स्पष्ट धारणा तपाईँले खोज्नुभयो जस्तो लाग्छ मलाई। राजा ज्ञानेन्द्रका पक्षमा मेरो स्पष्ट धारणा भनेको त अहिलेका हाम्रा नेताहरूभन्दा राजा ज्ञानेन्द्र धेरै ठिक हुनुहुन्छ। किन भन्दा उहाँले त्यस्तो महत्त्वपूर्ण राजगद्दी 250 वर्ष पुरानो राजगद्दी हाँसेर छोड्नुभयो। हाम्रा नेतालाई ल कुर्सी छोडेन बा राजीनामा देऊ भने रुन्छन्, अनि त्यागी मान्छेले ठुलो मान्नु भएन भने राजाको बारेमा बोल्दैमा यो खतम छ भन्ने जुन कन्सेप्ट छ यो होइन। राजा ज्ञानेन्द्र त्यागी हुन्, राजा ज्ञानेन्द्रले चाहेको भए 62-63 जति पनि मान्छे मार्न सक्थे, उनले सेना परिचालन गरेनन्, जनतामाथि गोली बर्साएनन्, त्याग गरे, गद्दी छोडे, जङ्गलमा गएर बसे, विदेश पनि गएनन्, लुकेनन्, हामी सामु यहीँ बसिया छन्, हामी चाहिँ रोइती भएर हिँडेका छन्। त्यस कारण राजा ज्ञानेन्द्रको यो महानता र उदारतालाई नमस्कार छ। ज्ञानेन्द्र महान छन्, दुर्गुण र सुगुण त हजुरका पनि छन् मेरा पनि छन्। अहिलेका हाम्रा नेताहरूभन्दा राजा धेरै त्यागेर उदार देखिएका छन्। राजा जस्तै त्यागेर उदार यो राष्ट्रलाई हाम्रा अगाडि सरदै हाम्रा नेताहरू पनि बढ्न सकुन्, यो मैले एउटा कामना गरेँ। दोस्रोमा हिन्दू धर्म भनेको आफैमा स्वतन्त्र धर्म हो। राष्ट्र संस्था फर्कने नफर्कने त जनताको हातमा छ। जनताले चाहे ज्ञानेन्द्र राजा बन्लान्, जनताले चाहे फेरि भोलि प्रचण्ड राजा बन्लान्, फेरि जनताले चाहे भोलि फेरि केपी शर्मा ओली राजा बन्लान्, अब अर्को तपाईँ प्रधानमन्त्री राष्ट्रपति बन्नुहोला, म बनौँला, जनताले जसलाई चाहन्छन् उही भन्छन्। सनातन धर्म हिन्दू राष्ट्र बनाउने पक्ष एउटा छुट्टै कुरा हो, राष्ट्र संस्थाको कुरा छुट्टै पक्षको कुरा हो। राष्ट्र संस्था स्थापनाको कुरा मैले अहिले यहाँ गर्दिनँ, किनभने त्यो अभियान मेरो होइन। राजा ज्ञानेन्द्रको चाहिँ उदारता र महानतालाई मैले यहाँसम्म मैले बताएँ, त्यसलाई अरूले पनि आग्रह गर्नुभएको छ, तर हिन्दू राष्ट्र चाहिँ हुनैपर्छ।
किन भन्दा हिन्दुत्व भनेको यो राष्ट्रको शान हो, मान हो, गान हो, भूत वर्तमान भविष्य हो, हाम्रो अडिने आधार हो, बेस अफ लाइफ हो, बेस अफ नेपाली नेसनालिटी हो, नेपाली राष्ट्रियताको आधार भनेकै हिन्दू हिन्दुत्व हो। अब यसमा शङ्का आउँछ, अहिले धेरै फुटाल्ने प्रयास भएको छ, तिमी पहाडे, तिमी मधिसे, तिम्रो नाक थेप्चो, तिम्रो नाक चुच्चो, अब यस्तो आएका छन् नि। हामी कोही होइनौँ, एउटै ऋषिको सन्तान हो। एउटा विश्वकर्मा गएर सोध्यो तपाईँको गोत्र के भन्दा काश्यप गोत्र भन्छ, एउटा बाहुनलाई गएर कथित बाहुनलाई गएर सोद्धाखेरि तपाईँको गोत्र किन्दा काश्यप भन्छ, एउटा कथित मगर बनाएको छ समाजले उहाँलाई गएर सोद्धा के गोत्र तपाईँको भन्दाखेरि काश्यप भन्नुहुन्छ। एउटा ऋषिका सन्तान रहेछ नि त हामी। हिमालमा बग्दाखेरि कम अक्सिजन भए पनि हुने भएको हुँदा नाक अलि सानो सानो बनेको थेप्चो बन्यो, अलि मैदानी भागमा बग्दाखेरि बढी अक्सिजन चाहिने भएको हुनाले गर्दा अलि छुच्चो नाक बन्यो, धेरै ठुलो पाल बन्यो। जस्तो भूखण्ड जस्तै म तराई क्षेत्रमा बसेको अलि तपाईँहरूभन्दा कालो छु, बढी मधेसमा बस्ने भएको हुँदा काठमाडौँमा बस्ने मान्छे अलि गोरो हुनुहुन्छ। हाम्रै दाजुभाइमा पनि अब उही तराईमा बस्यो भनेदेखि अलिक कालो भन्छ, यहाँ एक महिना डेढ महिना म यहाँ कथा भन्दै बसेँ भनेदेखि म पनि अलिक गोरो हुन्छु। त्यस कारण अनुहार नाक हेर हुँदैन। ल तिमी मङ्गोलियन हौ, तिमी कोही आर्य छैनौ, हामी यहाँ कुनै पनि मङ्गोलियन छैनौ। मङ्गोलिया र नेपालको बिचमा त्यत्रो चिन छ, खै चिनकाले हामी मङ्गोलियन हौ किन भन्दैनन्, भुटानकाले किन भन्दैनन्, उनको नाक थेप्चो छ। हामी गुरुङ, मगर, बाहुन, छेत्री, विश्वकर्मा, परियार, नेपाली, गन्धर्व, जो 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 जति छौँ, राई, किराँत, हामीहरू सबै वैदिक सनातन संस्कृति मान्ने यही भूमिका बासिन्दा हौँ, यहीँका हौँ। त्यस कारण हामी अरू कोही पनि होइनौँ। हामीलाई फुटालिकन डिभाइड एन्ड रुल, तिमीलाई यसलाई बाँध्ने, फुटाल्ने, चर्कमा गएर शासन गर्ने जुन पश्चिमहरूको कुटनीति छ त्यो हामी माथि लागू भएको छ। ल तिमी मगर हो भन्छ, मगरहरू उचाल्छ। ल तिमीहरू बाहुन हो भन्छ, बाहुनलाई उचाल्यो। उता गरेर तिमीहरू थारू हो, ल उनीहरू उभ्रे। उता पूर्व गरेर राई किराँत, ल उचाल्यो सबै। राई किराँतले पनि त्यही के अरे सतलुङ्ग, मिलुङ्ग, पुतलुङ्ग पूजा गर्छन्। ब्रह्मा विष्णु महेश्वर पारुवाङ गएर शिवलाई पूजा गरे, सुम्निमा भनेर पार्वतीलाई पूजा गरे। राई किराँतले सुम्निमा भएर पार्वतीलाई पूजा गरे। मगरहरूले गएर गोर्खामा गोरखकाली र मनोकामनामा गएर मनोकामना भएर उनी देवीलाई पूजा गरे। म बाहुन भएकोले पनि मैले पनि जयन्ती, मङ्गला, काली, भद्रकाली, कपाइले उनी देवीको पूजा गरिरहेको छु। तराईमा गरिमेमा पूजा गर्ने थारूले पनि उनी देवीको पूजा गरिरहेको छ। पश्चिममा साईले जुम्लातिर साईले पूजा गर्दाखेरि पनि उनी देवी जगदम्बिका भवानीको पूजा गरिरहेको छ। हाम्रो संस्कृति एउटै रहेछ नि त। किराँतले पूजा गर्ने सुम्निमा, थारूले पूजा गर्ने गरिमै, हामी बाहुन भएकाले पूजा गर्ने देवी जगदम्बिका भगवती, काठमाडौँका नेवारले पूजा गर्ने दक्षिणकाली शोभा भगवती गुहेश्वरी, त्यसै गरी अब पश्चिममा गएर हेर्दाखेरि अब गण्डकी क्षेत्रमा पूजा गर्ने गोरखकाली, मनोकामना मगरले पूजा गर्ने, त्यसपछिबाट अझै पश्चिममा गएर हेर्दाखेरि साईहरू ठकुरीले पूजा गर्ने, राजराजेश्वरी, शैलेश्वरी, सबै देवी हुन् कि होइनन्? उनी एउटै संस्कृति हो कि होइन? किराँतले पूजा गर्दा पनि ओम भन्यो, बाहुनले पूजा गर्दा पनि ओम भन्यो, बुद्ध धर्म मान्नेले पनि ओम मणिपम्मे हुम स्वयम्मा जतापति मन्त्र लेखेकी छ। ओम मणिपम्मे हुम, ओम नमः शिवाय, ओम त आयो नि। हामी एउटै संस्कृतिका सबै कहाँ मिल्छ भने एउटै गर्भबाट जन्मेका दाजुभाइ दिदीबहिनीको अनुहार मिल्दैन, मिल्छ त? मिल्दैन नि त। त्यस कारणले गर्दा कयौँ पिँढी दर पिँढीहरू फेरिँदै जाँदाखेरि एउटै अनुहार, एउटै आकृति, एउटै भाषा, एउटै बोली, मेरा बहिनीहरूसँग मेरै जब गलो मिल्दैन, अनुहार मिल्दैन, केही न केही फरक छौँ हामीहरू। त्यस कारणले गर्दा मिलेन भन्दैमा हामीलाई जुन फुटाइलिएको छ यो चाहिँ नराम्रो कुरा हो। हाम्रो एउटै संस्कृति, एउटै रक्त वंश, एउटै हाँगोरो र एउटै धर्म हो, हामी अन्त अन्त कोही पनि छैनौँ। त्यही फुटाइलिएको कुरालाई यहाँले लक्ष्य गर्न खोज्नुभएको होला। यो कुरा चाहिँ मैले स्पष्ट गर्ने प्रयास गरेँ, अब कतिको स्पष्ट हो थाहा छैन। गुरुदेव, धर्म र राजनीतिक चाहिँ एक अलग अलग पाटो हुन् भन्ने जुन एउटा चर्चा चल्छ नि त, होइन? धर्म छुट्टै हो र राजनीतिक चाहिँ अलग पाटो हो भनिन्छ, के यो दुईटा शब्द चाहिँ निकै फरक रहेको छ, के छ यो चाहिँ? धर्म र राजनीति दुईटा अलग पटक्कै होइनन्। धर्म र राजनीति दुईटा अलग हुन् भनेदेखि हामीलाई त्यो हो भनेर सिकाउने बेलायतको राजा या रानीले अनि चर्चको गुरुसँग किन कसम खाएको, किन पत्र चाहिँ गोपनीयताको शपथ खाने, क्याथोलिक चाहिँ क्रिस्चियन हुनै पर्ने नियम किन राखे बेलायतमा? त्यस कारणले गर्दा यो त यो पश्चिमाहरू, युरोपियनहरू, अमेरिकनहरूले हामीलाई फुटाल्ने मात्रै यो अनेक अनेक जाल झेल लिएर आएका छन्। राजनीति के का आधारमा विकसित हुन्छ भन्दाखेरि धर्म र संस्कृतिको आधारमा विकसित हुन्छ। हाम्रा नेपालका दसैँमा टिका नलगाउने नेताहरूले पनि आफ्नो कार्यक्रममा त रातो टिका लगाउनु भएको छ नि। कम्युनिजम मान्ने, मार्क्सवाद, लेनिनवाद, माओवाद मान्ने हाम्रा साथीहरूले पनि टिका त लगाउनु भएको छ। मार्क्सले त टिका लाएनन् नि, लेनिनले त रातो टिका लाएनन् नि,
मलाई मार्क्सलाई राम्रोसँग मलाई श्रद्धा छ मार्क्सप्रति, उहाँले धर्म संस्कृतिको राम्रो चाहिँ व्याख्या गर्न सक्नु भएन, उहाँले आत्माका बारेमा अध्ययन गर्न सक्नु भएन काल मार्क्सले, तर भौतिकवादी दर्शनमा चाहिँ मार्क्स क्लियरै हुनुहुन्छ। त्यसकारणले गर्दा मार्क्सलाई मैले आफूले नै मन पराउँछु। मार्क्सले नै र माओवादीको लागेको यसले अबिर लाए क्रान्तिको प्रतीक भएर उनले टिका नलगाउने हाम्रा लागि टिका लागेको भन्दाखेरि त्यो राजनीति पनि नेपाली संस्कृतिले चाहिँ यसलाई दबाव दबाएन। मार्क्सले र माओवादी टिका नलगाएर हुने उनी क्रान्तिकारी बन्ने आफ्नो देशमा, हाम्रोमा क्रान्तिकारी बन्ने किन रातो टिका लागेको भन्दाखेरि राजनीतिलाई धर्मले प्रभाव पार्ने रहेछ कि रहेछ। अरू बिना टोपी नलाउनेले पनि प्रधानमन्त्री हुने बिना टोपी हाम्रा पनि लाए, त्यो कल्चरले त्यो संस्कृतिले त्यो परम्पराले चाहिँ प्रभाव पारो पारेन। त्यस कारणले गर्दा धर्म संस्कृति जातीयता राष्ट्रियताका आधारमा राजनीतिको निर्माण हुन्छ, त्यो राष्ट्रका मूलभूत सिद्धान्तहरूको निर्माण हुन्छ। कुन देशमा कुन धर्म कस्तो संस्कृति कस्तो खालको जीवनशैली अपनाइएका छन् त्यसका आधारमा राजनीति विकसित हुने भएको हुनाले गर्दा राजनीति भन्दा पनि धर्म धेरै ठुलो कुरा हो। पहिला यो कुरा क्लियर हुनु पर्यो, राजनीतिलाई धर्मले स्वतः प्रभाव पारेको हुन्छ। धर्म मान्दिनँ भन्दा भन्दै पनि हाम्रो प्रधानमन्त्रीज्यू धरहरा कसरी नाश गर्न जानुभयो नि। धर्म मान्दिनँ कालमाक्सी देवता हुन् हिन्दू धर्म सामान्य धर्म हो भन्ने मान्छेले धरहरामा फेरि किन फुलपाती चढाएको, किन दियो बालेको भन्दा उहाँ यो राष्ट्रको प्रधानमन्त्री हुनुहुन्छ, बहुसङ्ख्यक हिन्दूहरू भएको देशको प्रधानमन्त्री भएको हुनाले गर्दा उहाँले यहाँको रीतिस्थितिलाई अवलम्बन गर्दै धरहरामा गएर पूजा गर्न पर्यो परेन। त्यस कारण राजनीतिले धर्मले पेल्दो रहेछ, नत्र त उहाँले गएर धरहरा शिलान्यास गरिदियो भए भइहाल्थ्यो नि त। उहाँले पूजा गर्न पर्यो, जुत्ता खोल्नु भयो भएन मलाई थाहा भएन, जे होस् फुल क्षेत्र त चढाउनु पर्यो। प्रधानमन्त्री भएर यो नेपालमा अहिलेसम्म जति पनि धर्म संस्कृति बेकार हो, हिन्दू धर्म सामान्य धर्म हो, हिन्दुत्व मान्न हुन्न भन्ने वाला हाम्रा नेताहरू पनि जहिले पनि प्रधानमन्त्री भएर सिंह दरबारमा गए माला र त्यसको दही अक्षता लाएर ब्राह्मणलाई स्वस्थ वाचन गराएरै कुर्जियाँ बसेका छन् छैनन्। अनि राजनीतिलाई धर्मले प्रभाव पारेर रहेछ नि त। राजनीति हिन्दू संस्कृति बेकार हो, सामान्य धर्म हो, रूढिवादी धर्म हो, हिन्दुत्वले राष्ट्र विकास हुन दिएन, हिन्दुत्व माग्नपर्छ, यो बेकार हो भनिरहनेवालाहरूले पनि जानी नजानीकन हिन्दू धर्मलाई स्वीकार गरेका छन्, पछ्याएका छन्। त्यस कारणले गर्दा धर्मभन्दा राजनीति धेरै तलको कुरा हो, राजनीतिभन्दा धर्म धेरै ठुलो कुरा हो। राजनीति त 16 वर्ष पुगेर बालिक मताधिकार प्राप्ति भएपछि मात्रै हामीले राजनीतिक अधिकार पाउने हो, तर हामी गर्वमा आमाका गर्भमा आउँदा साथ हाम्रो धर्मले पालन पोषण गर्न थाल्छ। मर्दाका दिन मृत्यु दर्ता हुन्छ, राष्ट्रले छोडिदिन्छ हामीलाई, लासलाई छोडिदिन्छ, तर मरिसकेपछि जीवनभर पिण्ड पानी हामीलाई धर्मले खानदिन्छ। धर्म हामी लाटो कुँजो अपाङ्ग भए तापनि धर्मले हामीलाई पालिरहन्छ, माया गरिरहन्छ। सबल नागरिकलाई मात्र राष्ट्रले सम्मान र सुरक्षा दिन्छ। जसले चाहिँ त्याग गरेका छन्, जसले काम गर्न थालेका छन्, उनलाई मात्र राष्ट्रले सम्मान गर्छ। त्यस कारणले गर्दा यो राजनीति भनेको मान्छेले बनाएको नीति हो, धर्म भनेको भगवान् परमात्माद्वारा प्रणित नीति भएको हुनाले गर्दा यी दुईवटामा अन्योन्याश्रित सम्बन्ध छ। अन्योन्याश्रित सम्बन्ध छ भन्नुको अर्थ राजनीति धर्मद्वारा अनुप्रेरित हुन्छ, धर्मको अनुगामी बन्दछ र बन्नपर्छ। बन्दैनौँ भन्दा भन्दै बन्नेवाला नाटक गरेको हुनाले गर्दा राष्ट्रमा विद्रोहको अवस्था, अस्थिरको अवस्था आएको छ। गुरुदेव, साह्रै पीडादायक अवस्था पनि रहेको छ र विशेष गरी हिन्दू धर्ममा चाहिँ धेरै विकृति पनि अहिले छाइरहेको छ, होइन? एउटा भागवत लगाउने, पुराण वाचन गर्ने र त्यो पाठोलाई चाहिँ गुरुहरूले चाहिँ एउटा यो मागी खाने भाँडो बनाए भन्ने पनि जुन एउटा चर्चा परिचर्चा आइरहेछ नि त अहिले, होइन? के यो सत्य हो? यसलाई न्यूनीकरण गर्न सकिँदैन यदि सत्य हो भने? अब यज्ञ लाउनुपर्छ, महायज्ञमा लाउनुपर्छ, तर महायज्ञीय नियममा बस्नुपर्छ। हाम्रा गुरुहरूले धेरै मन परी गर्नुभयो, हामी पण्डितहरू नियममा बस्न सकेनौँ, यो चाहिँ सत्य हो। किनभने ल भागवत सत्तार आउने बेलामा केही कुरा ध्यान दिनुपर्छ, जस्तै रुद्री जुराउनु पर्यो, अग्नि जुराउनु पर्यो, पुराण सर्वम चक्रम चाहिँ जुराउनु पर्यो, अनि कर्ताको राम्रो व्यवस्थापन हुनु पर्यो, ब्राह्मणहरू उचित हुनु पर्यो, एक एक अङ्गहरू पुरा गर्नु पर्यो परेन। ठक्क स्टेज बनायो, कलाकारलाई लिएर गयो, मजासँग भजन गाउन लगाइदियो, आफू ठपक्क बस्यो, त्यसरी चाहिँ भागवत हुँदैन। पूजा विधिले गरिएन भने त्यसले हाम्रो नाश गर्छ, पूजा विधिले गरियो भने त्यसले हाम्रो रक्षा गर्छ। धर्म हो रक्षति रक्षित भन्छ, रक्षित धर्मै भयो र जुन धर्म रक्षित छ, जुन धर्म जुन नियम परिपालित छ त्यसले बल्ल हाम्रो रक्षा गर्ने हो। यो कपडालाई मैले राम्रो धोएर राम्रो बनाएको थिएँ र अहिले यसले मेरो नाङ्गो पनि ढाकेको छैन, यसलाई म रक्षा गरेको थिएन न, यसलाई मैले आउँदा बिहान आउँदा त्रिशुलीमा फाइलिदियो भयो, अहिले मेरो नाङ्गो ढाक्थ्यो ढाकिदिन्थ्यो नि। हामीले नियममा बसेर यज्ञ गर्नुपर्छ, कारण त्यो उदाहरण मैले त्यो दिएँ। जस्तै दक्ष प्रजापतिले यज्ञ गर्नुभयो,
नियममा नियम प्रभुले के गर्नु भएन, यज्ञमा भगवान् शङ्करको स्थापना गर्नु भएन, त्यस कारणले गर्दा यज्ञ गर्न बसेका मूल पण्डितको टाउके काटियो, यज्ञ गराउन बसेका भेरगु नामरेका ऋषिको दाढी उखेर फैलिदिए, यज्ञमा पूजा खान बसेका देवता पुखाको दाँत भाइचे भगवान्को आँखै फुट्यो। त्यस कारणले गर्दा अहिलेका हाम्रा यज्ञहरू पनि दक्ष प्रजापतिका यज्ञ जस्ता भएका छन्। अधिकांश पैसा कमाउने यज्ञ लगाउने एउटा गुरु लिएर जाने, जति मलाई पनि भन्न आउने भएर गुरु हस्पिटल बनाउनु पऱ्यो, स्कुल बनाउनु पऱ्यो, क्याम्पस बनाउनु पऱ्यो, यो बनाउनु पऱ्यो, ऊ बनाउनु, मैले भन्ने गरेको छु गौशालाका निम्ति मलाई कथा भन्न बोलाउनुहोस्, संस्कृत स्कुल खोलियो भने मलाई चाहिँ बोलाउनुहोस् कथा भन्न, यो अब अरू अरू विद्यालय त राज्यले बनाउने कुरा हो, हामीले बनाउने होइन। हामीले त हिन्दू धर्म मान्नेवाला हाम्रा प्यारा भक्तजनले दिएको दान दक्षिणाबाट अन्त जब धर्मको नाश भइरहेको छ, धर्मको व्यवस्था नगर्ने किन? यो कुरामा हामीहरू एकमत हुन सकेनौँ। तेस्रो पक्षमा पण्डितहरूले मागी खाने भाँडो बनाएका होइनन्, दलालहरूले मागी खाने भाँडो बनाएका हुन्। गुरुलाई चाहिँ थापना गर्ने, लिएर जाने, अनि सात दिनको दिन कथा समाप्ति भएपछि अनि अब दक्षिणामा यति उति भनेर तोक्ने चलन छैन, तोक्न पनि हुँदैन, अनि गुरुलाई विदाई गर्ने, त्यो पैसा सब गुरुले लाने त होइन नि, पैसा त्यही रहन्छ। नेपालमा जति पनि महायज्ञहरू भएका छन्, लगभग भएका ठाउँमध्येमा 90% लक्ष्य पुरा भएका छैनन्, अनि त्यही कमिसन खोरी चल्छ, त्यही के हुन्छ के हुन्छ विवाद हुन्छ, विकास भएको छैन। त्यस कारणले गर्दा गुरुहरू हामी त्यस्तामा फसेका छौँ, फसाइएका छौँ, अथवा कोही पण्डितहरूले जाइन जाने पनि त्यसलाई चाहिँ जानेर पनि त्यसलाई चाहिँ सुधार्न नसकेको पनि अवस्था होला। यसरी यसलाई बुझ्नु पऱ्यो, यज्ञ गर्नुपर्छ, पुराण लाउनुपर्छ, तर पैसा उठाउने यज्ञ लाउन बन्द गरौँ। कमसेकम भागवत लागेका ठाउँमा, जस्तै हामीले इन्डियामा आस्थामा संस्कारमा हेर्छौँ नि, मान्छे थपक्क बसेर लामखुट्टिएर टोके पनि यताउता फर्कन्न, त्यसरी हरिकथा सुन्नु ध्यान दिएर, हाम्रोमा त कसले कति पैसा दिन्छ र ताली बजाउन पाउँला भनेको छ, उता बाजा बजिराखेका छन्, कथाको सुरै छैन। कहिलेकाहीँ त कस्तो छन् रमाइलो भएको देखियो छ भनेदेखि, सात दिनसम्म भागवत भएर चाहिँ यज्ञ लगाएर एक अध्याय पनि कथा नसुनाइकन हिँडेको अवस्था आएको छ। किन भन्दा त्यो दान दिने मान्छेले टिका लाउँदा लाउँदै गुरुलाई फुर्सदै हुँदैन, कतिखेर कथा भन्नु, माले बिग्रेको छ सुन्नेले सुने पो भन्नेले भन्नु, मैले भनेको तपाईँले सुन्नु भएको छैन, मैले भनिरहेको छु, अब तपाईँ यता फर्कने उता फर्कने यता कनाउने यसो गर्ने गरेपछि भन्नु, म बोल्नुको अर्थ केही छ त छैन नि। त्यस कारणले गर्दा यो पैसा उठाउने द्रव्य यज्ञहरू चाहिँ बन्द गरेर श्रवणमूलक महायज्ञहरू लाउन पाउने हो भनेदेखि योमा चाहिँ सुधार आउँछ। पैसा उठाउने यज्ञहरू बन्द गर्नुपर्छ, र पैसा उठाउने हो भने पनि गुरुकुलहरू, गौशालाहरू, हिन्दू सनातन धर्मस्थलहरू र यो रीतिलाई संरक्षण गर्ने किसिमले दान रकम प्रयोग गर्नलाई यज्ञ लाउने गरौँ। यो हस्पिटल, यो क्याम्पस यस्तामा यज्ञ नलाउँ, यो एउटा अभियान चलाउन सबै गुरुहरू, धार्मिक अभियन्ताहरू र सबै आदरणीय जनमास यहाँहरूलाई म निवेदन गर्दछु। यसले बर्बादी भयो भने कहीँ भागवत भयो भने मान्छे जाँदै जान्न सुन्न, गए पैसा मागिहाल्छ, यो त राम्रो भएन नि त। यो हामी गुरुहरूले जुन त्याग गरेका छौँ, हामीप्रतिको श्रद्धा, धर्मप्रतिको श्रद्धा, भागवत वाचन परम्पराप्रतिको श्रद्धा नि खसेको अवस्था छ। असाध्यै राम्रो कुरा यहाँले उठाउनु भयो, यहाँलाई धन्यवाद। गुरुदेव, अहिलेको अवस्थामा चाहिँ विशेष गरी युवा पिँढीहरू आफ्नो धर्म संस्कार संस्कृतिबाट धेरै टाढा भए, होइन, आमाको सम्मान गर्ने, बुवाको सम्मान नगर्ने, आफूभन्दा ठुलोको सम्मान नगर्ने, इज्जत नगर्ने भयो नि अहिले परिवेशमा, ती युवा पुस्ताहरूलाई चाहिँ कसरी समेट्न सकिन्छ होला यो धर्ममा? पहिलो कुरो, हामी धर्मगुरुहरू वैज्ञानिक भएनौँ, हामीले छुवाछुत मान्यौँ, हामीले त तल्लो जाति होस् भन्न छोडेनौँ, हामीले हिन्दूलाई फुटाऱ्यौँ, आफू अरब गएर खाए पनि चोखो, अमेरिका गएर खाए पनि चोखो, यहाँ चाहिँ उहाँ होटलमा गएर भात खान्छ, होटलमा गएर फेरि त चना खाँदाखेरि उसलाई केही हुँदैन, होटलमा गएर त्यो चाहिँ समोसा खान केही हुन्न, फेरि कति तल जाति गएको भयो भने ल तेह्र गएर छोएको खान नभएर फेरि धुँदै फेरिको नाटक गरेर उतै बस्छ, अहिले मान्छेले मान्छ, उसैले होटलमा खाएको देखिरहेछ, उसले फेरि आफ्नो घरमा आएर तैँले छोएको खान्न भन्यो भनेदेखि उसको नजरमा कस्तो होला त गुरु? गुरु होइन, गुरु भन्छ भन्दैन। हामी वैज्ञानिक बन्न सकेनौँ, हामीले हाम्रो हिन्दूलाई समेट्न सकेनौँ, हामीले हाम्रो हिन्दूलाई हाम्रा पक्षमा ल्याउन सकेनौँ। एक नम्बरमा यो छुवाछुत प्रथा हो। भारतका गुरुहरू रविशङ्कर आउँदा, रामदेव आउँदा, सद्गुरु आउँदा, हाम्रा युवा पुस्ता किन दौडेर चाहिँ टोली खेलमा जान्छन्? किन रुँदै दगुर्छन्? पोर्ची सद्गुरु आउँदाखेरि त्यत्रो युवा पुस्ता, सब इन्जिनियरहरू, डक्टरहरू, वकिलहरू सब गएर चाहिँ गुरुका चरणमा लुटुपुटु भए, किन भन्दा ती रविशङ्कर, रामदेव अनि सद्गुरु आदि चाहिँ भारतीय गुरुहरू यहाँ आएर वैज्ञानिक व्याख्या गर्नुहुन्छ धर्मको, छुवाछुत बार्नुहुन्न, सबैसँग बसेर खानुहुन्छ र युवा पुस्तालाई समेटेर युगानुकूलको धर्मको व्याख्या गरिदिनुहुन्छ। हाम्रोमा त्यो छैन, सोध्या प्रश्नको उत्तर पनि छैन, ल तैँले आज तेरो बाबाको श्राद्ध हो, पिण्ड दिने बेला भयो, ल पिण्ड मुच, ल पिण्ड दे भन्दाखेरि पिण्ड किन दिने गुरु भनेर सोद्धाखेरि पिण्ड यो कारणले दिने भनेर उत्तर दिनु पऱ्यो नि त। कुसको पवित्री लगा भन्दा कुस किन लगाउने, अरू घाँसको औँठी लगाए के हुन्छ भन्दाखेरि कुस यो कारणले लगाउने गरेर उत्तर दिन सक्नु पर्यो भएन। नम्बर एकमा छुवाछुत पर्दा, नम्बर दुईमा
हामी बाहुनहरू हाडै चोखो भन्दै चाहिँ एक गराउन हिँड्नु, नपढ्नु, अभ्यास नगर्नु, आफूमा एउटा रिलिजियस एबिलिटी आउनु पऱ्यो नि, आफूमा धार्मिक योग्यता आउनु पर्नु परेन। म श्रीमद् भागवत प्रवचन गर्न कहीँ गएँ पुराण भन्न भने मलाई त सोधेका प्रश्नको उत्तर मैले फटाफट दिन सक्नु पऱ्यो नि। फटाफट उत्तर दिन नसक्ने मान्छे किन मूल पण्डितद्वारे हिँडे? नम्बर दुई, नम्बर तिनमा हामी गुरुहरू पनि सम्प्रदायमा फुट्नु, कसैको 63 कसैको 18 टिका, कसैको के यसमा बाँडिनु। र नम्बर चारमा हाम्रा युवा पुस्ताले हामी गुरुहरूबाट उचित विज्ञानसम्मत धार्मिक उत्तर नपाउनु र हामीले उनलाई उत्तर दिन नसक्नु र युवा पुस्तालाई संस्कृत या पूर्वीय शिक्षा नपढाउनु। संस्कृति पढ्नुपर्छ भन्ने छैन। एउटा इस्कन भन्ने संस्थाको नाम यहाँले सुन्नुभयो होला, त्यसमा अङ्ग्रेजीमा पढाइन्छ, अङ्ग्रेजीमै उहाँले व्याख्या गर्नुहुन्छ। गीताको श्लोक उहाँले पढ्नुहुन्छ, अङ्ग्रेजीमा त्यसको व्याख्या पढ्नुहुन्छ, अङ्ग्रेजीमै व्याख्या गर्नुहुन्छ। हिन्दुइजम जान्न पऱ्यो, हिन्दुत्व जान्न पऱ्यो, चाहे हिन्दी पढ्नुहोस्, चाहे नेपाली पढ्नुहोस्, चाहे संस्कृत पढ्नुहोस्, चाहे अङ्ग्रेजी पढ्नुहोस्, तर मूल धर्मग्रन्थ संस्कृतमा भएको हुनाले गर्दा संस्कृत पढ्दाखेरि आउने आनन्द त आफ्नै ठाउँमा छ, तर पनि एउटा धार्मिक मर्म चाहिँ जान्न सकिन्छ। धार्मिक मर्म हामीले बुझाउन नसकेको हुनाले गर्दा हामी गुरुहरूबाट युवावर्ग परगेलिएको चाहिँ हो। यो कुरा चाहिँ प्रत्येक गुरुले यसलाई स्वीकार गर्नुपर्छ। त्यस कारणले गर्दा युवाहरूसँग घुलमिल गर्ने, सँगै खाने, सँगै अब तपाईँ चाहिँ क्षेत्रीय कुलमा उत्पन्न भएकी मान्छे, अनि तपाईँले मलाई गुरु भनेर सम्मान गरेर दाल भात सब्जी बनाएर खान दिनुभयो, तर क्षेत्रीय छोरी छोएको खान्न भनेपछि तपाईँले मलाई देख्दाखेरि गुरुको रूपमा हेर्नुहुन्छ कि राक्षसको रूपमा? ल आफै भन्नुहोस्, राक्षसको रूपमा हेर्नुहुन्छ? हेर्नु, मैले गुरु भने श्रद्धा गरेँ, माया गरेँ, मेरो आफ्नो रिलिजियस टिचर, मेरो आफ्नो धर्मगुरु, म हिन्दू चाहिँ, मैले हिन्दू धर्म मान्छु, मेरो पुस्तौँदेखि म हिन्दू हुँ, मलाई अहिले क्षेत्रीको छोरी भएर हेला गऱ्यो, त्यस कारण भीमकान्तपन्थी भनेको गुरु होइन, यो त राक्षस हो भनेर तपाईँले भन्नुहुन्छ। तपाईँले मुख नभन्नु होला, तब तपाईँको दिलले भन्छ, तर तपाईँसँग म सँगै बसेँ, खाएँ, बहिनी भने गोडा ढोगेँ भने तपाईँले मेरा कुरा पनि सुन्नुहुन्छ। मैले तपाईँलाई धर्म सिकाउन सक्छु, धर्म बुझाउन सक्छु, अब तपाईँ नै मसँग तर्केर पर गएपछि मैले तपाईँलाई कसरी धर्म सिकाउन सक्छु? यही उदाहरण सबै युवा पुस्ता र गुरुहरूको बिचमा लागू भएको छ। यहाँलाई चित्त बुझ्यो बुझेन? एकदम बुझ्यो गुरुदेव। हजुर त विश्व हिन्दू महासङ्घको एउटा गरिमामय पद, विश्व हिन्दू महासङ्घ जसले चाहिँ एउटा धर्मको संरक्षण गर्ने एउटा पाटो रहेको छ, र अहिले चाहिँ विश्व हिन्दू महासङ्घ पनि धेरै भयो, केन्द्रीय सदस्य, केन्द्रीय कार्यालय के भन्ने एउटा छन् नि त, होइन, यो अन्तर्राष्ट्रिय कार्यालय छ नि, यो एकजुट हुनपर्ने यो विश्व हिन्दू महासङ्घ चाहिँ किन फुट्यो गुरुदेव? वास्तवमा पहिला दुईवटा सेक्टर, एउटा राष्ट्रिय हेर्ने, एउटा विदेश हेर्ने भनेर बनाइएको थियो। जुन विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय कार्यालय जुन छ उसले राम्रै पनि गरेको छ विश्वका धेरै देश, अहिले जब यो हाम्रो सागर थापाजीसँग मेरो भेट भएको थियो हिजो, अब विश्वका 80 देशका प्रतिनिधिहरू, लगभग 12-13 देशका चाहिँ राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूको चाहिँ उपस्थितिमा ठुलो विशाल कार्यक्रम गर्दैछौँ गुरु भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उसले राम्रै काम गरेको छ, अन्तर्राष्ट्रिय समितिले हाम्रो अस्मिता भण्डारीजीहरू बसेर हिन्दुत्वको विषयमा राम्रै कामहरू गर्नुभएको छ। विचारमा मतभिन्नता सबैको हुनसक्छ, तर जुन मूल एजेन्डा छ त्यो चाहिँ ठिक छ। अब राष्ट्रिय समिति फुट्यो, तिन भाग भयो, तिन भागमा अहिले दुई भाग त टड्कारी छ। किन फुट्यो भन्दा लोभ बढेर फुट्यो, सबैले अध्यक्ष चाहियो, सबैले महासचिव चाहियो, के चाहियो, काम गर्ने होइन, उपथानको काटेर उता कोही पनि नजाने, काम गर्नलाई त पद नै चाहिने थिएन नि त। किन चाहियो पद? ए मलाई पल्दै आएर म बोलिरहन्छु नि त, म हिन्दू धर्मको बारेमा लेखेको लेखेँ, बोलेको बोलेँ, कसैले सिकाएर, यो त म धार्मिक, मेरो हिन्दू धर्म भनेको मेरो प्राण हो, मेरो जीवनशैली हो, मेरो जीवनको आधार हो, यो धर्मको श्रीवृद्धि गर्नु मेरो कर्तव्य हो र स्वत आउनु पर्यो नि। त्यस कारण त्यो लोभ बढेर विश्व हिन्दू महासङ्घ फुटेको, लोभ हटेछ भनेदेखि विश्व हिन्दू महासङ्घ जोडिन्छ, लोभ हटोस् यो विश्व हिन्दू महासङ्घ जोडियोस् र विश्व हिन्दू महासङ्घको नेतृत्वमा वैदिक सनातन संस्कृति र नेपाली राष्ट्रियता, अखण्डता र अखण्डताको अभ्युदय बनोस्, यही कामना छ मेरो पनि। मैले यही पनि उहाँ पनि सुझाव दिएँ, नफुटौँ, नजुटौँ, लोभ नगरौँ, हिन्दू धर्मले लोभ नगर्न सिकाउँछ, हुन त अरू धर्मले लोभ नगर भन्छन्, तर हाम्रोमा विशेष गरी तिमी त्यागी भन भन्छ, र सार्वजनिक पद धारण गरेको व्यक्ति त्यागी र निष्काम हुनुपर्छ। त्यो त्यागीपन र निष्कामपन अहिलेको महाधिवेशन पछि आउँछ कि हेरौँ पशुनाथ भगवान्को के इच्छा छ। यो हिन्दू राष्ट्र चाहिँ हुनको लागि यो विश्व हिन्दू महासङ्घ चाहिँ एकजुट भयो भने चाहिँ होइन के पुनः यो हिन्दू राष्ट्र चाहिँ पुनः स्थापना होला? होइन, एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने के छ भनेदेखि, हाम्रो जो हिन्दू राष्ट्र चाहिन्छ भन्नेवालाहरू र हिन्दू राष्ट्र चाहिन्न भन्नेवाला जो दुई पक्ष छन् नि, यिनीहरू आफैमै क्लियर छैनन्। यो चाहिँ यो सत्यतालाई हामीले जान्नुपर्छ। हिन्दू राष्ट्र चाहिन्छ भन्नेवालाहरू एक छैनन्, र यो कारणले चाहिन्छ भने स्पष्ट भिजन दिन सकेका छैनन्, स्पष्ट भिजन दिन नसकेको हुनाले गर्दा जनताले पत्ता छैनन्, त्यो त हो नि। दोस्रोमा,
हिन्दू राष्ट्र चाहिन्न, धर्मनिरपेक्ष हुनुपर्छ भन्नेवालाहरू पनि यो कारणले धर्मनिरपेक्ष हुनुपर्छ भनेर भन्न सक्दैनन्, जनतालाई उत्तर दिन सकेका छैनन्, त्यही भएर धर्मनिरपेक्षता चाहिन्छ भन्नेवालाले पनि जनताले बताएका छैनन्। जनताका दृष्टिमा दुवै पक्षले नबताएको अवस्था छ र बहुसङ्ख्यक जनताले चाहिँ अहिले धर्म सापेक्षता हुन पर्दो रहेछ, धर्मनिरपेक्षता हुन हुँदो रहेनछ भनेर एउटा देशमा एउटा माहौल आएको हुनाले गर्दा र जुन पहिलाका जनमत सङ्कलनहरू भए त्यो बेलामा मैले अब मलाई लाग्छ 80% हिन्दू धर्म चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने नै मत आएको नि त, जबरजस्ती चाहिँ त्यो मत दबाइएको छ, मत दबाइएको छ यो राष्ट्रमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने। ल अहिले चाहिँ बाटीमा सर्वेक्षण गर्न जाउँ, हामी चाहिँ यो क्यामेरा लिएर थाहा नदिकन सोधौँ, मलाई लाग्छ 50% लगभग 60-70% हिन्दू राष्ट्र चाहिन्छ भनेर बोल्नुहुन्छ। यो देशका मुसलमानहरू जसले हिन्दू धर्म मान्दैनन्, मुस्लिम समुदायले पनि हिन्दू राष्ट्र चाहिन्छ भन्छ। अस्ति गुठी आन्दोलनमा नेवामा मुसलमानहरू आउनु भएन बाहिर, किन भन्दा हिन्दू राष्ट्र भयो भनेदेखि यहाँ सबै हामी वर्ग, सबै जाति, सबै सम्प्रदाय, सबै रीति, सबै संस्कृति सुरक्षित हुन्छ भन्ने कुरा सबैलाई थाहा भएको हुनाले गर्दा यो त सबैको रोजाइमा छ। यो कसले यस्तो गरेको छ? हाम्रा नेताहरू पनि भारतमा जान्छन्, भारतमा गएर हाम्रा नेताहरू मन्त्रीहरू बोलेको मैले सुन्छु फेसबुकमा, सामाजिक सञ्जालमा, टेलिभिजनमा पनि, उहाँ गएर त्यही भारतमा गएर भन्दाखेरि चाहिन्छ भन्नुहुन्छ, यहाँ आएर फेरि चाहिन्न भन्नुहुन्छ। उहाँहरूलाई थाहा हुनुपर्ने अहिले मान्छेको हात हातमा मोबाइल छ, हामीले बोलेको सास फेरेको पनि थाहा हुन्छ, जनतालाई पनि थाहा हुनुपर्छ, भएन। त्यस कारणले गर्दा यो राष्ट्रमा वास्तवमा मलाई के लाग्छ आजभोलि भने, मेरो अब अनुमान सही बेसही के हो कसो, यहाँ हाम्रो शासनै छैन, नेपालीको शासन छैन यो राष्ट्रमा। यो राष्ट्रमा कसले गर्छ शासन, त्यस कारण उसले के गर्ने हो त्यही हुने हो यहाँ। तर हिन्दू राष्ट्र चाहिँ अवश्य हुन्छ, पक्का हुन्छ। किन भन्दाखेरि अहिलेको युवा पुस्ताहरू, डक्टर इन्जिनियरहरू आदि गरिएका विशिष्ट विद्वत व्यक्तित्वहरू र सबै जनतामा एउटा लहर के छाएको छ भनेदेखि, हिन्दू राष्ट्र नहुनाले नैतिकता हरायो, अनुशासन हरायो, मर्यादा हरायो, कर्तव्य निष्ठता हरायो। दुईवटा कुरा हुनुपर्छ, एउटा मोरालिटी, एउटा रेस्पोन्सिबिलिटी। दुईवटा कुरा नभएदेखि हामी मानव हुन सक्दैनौँ। मोरालिटी र रेस्पोन्सिबिलिटी, नैतिकता र कर्तव्य पालनता, कर्तव्यशीलता सिकाउने काम धर्मले गर्दछ। धर्मको संरक्षण नभएको हकमा यो नष्ट हुने रहेछ एउटा कुरा। दोस्रो अझ महत्त्वपूर्ण कुरा मैले यहाँ यो टेलिभिजनको माध्यमबाट सबैले बताउन चाहन्छु, नेपाल राज्य एकीकरण भएर बनेको होइन, नेपाल सांस्कृतिक एकीकरण भएर बनेको। नत्र भने गोर्खाको एउटा सामान्य एउटा डाँडामाथिको चाहिँ टाकुरामा बसेको राजाले लडेरै सबै नेपाल विजय गरे भन्ने छैन। त्यो बेलामा किराँतहरूका धर्मगुरु अनि मगर समुदायका धर्मगुरु, गुरुङहरूका धर्मगुरु, भिन्न भिन्न जो सम्प्रदाय थियो नेपालमा, जस्तै बौद्ध धर्म छ, किराँत धर्म छ, वज्रयान र महायान बुद्ध धर्म छ, हिन्दूभित्र पनि वैष्णव छन्, शैव छन्, पाशुपत, कापाली के छौँ नि हामीहरू सबैले, त्यतिखेरका धर्मगुरुहरूले अब हामी फुट्नुहुन्न, एउटै राष्ट्रमा बाँधिनुपर्छ, नत्र भनेदेखि यो दक्षिणबाट आएको अङ्ग्रेजको बाढीले हामीलाई किराँतलाई नै बगाउँछ, बाहुनलाई नै बगाउँछ, थारूलाई नै बगाउँछ, कोही यहाँ रहनेवाला छैनौँ, त्यस कारण हामी एक हुनुपर्छ भनेर सांस्कृतिक एकीकरण, धार्मिक एकीकरण गरिएर यो राष्ट्र बनेको हो। त्यस कारणले गर्दा यो राष्ट्रको आधार भनेको वैदिक सनातन धर्म हो, वैदिक सनातन हिन्दुत्व हो। त्यस कारण हिन्दू राष्ट्र त बन्छ, अवश्य बन्छ, पक्का बन्छ। र विश्व हिन्दू महासङ्घ चाँडै जुट्यो, आवश्यक नेतृत्वमा अगाडि बढ्यो भनेदेखि उसले यो जस पाउँछ। विश्व हिन्दू महासङ्घ नजुट्दैमा बन्दैन भन्ने होइन, विश्व हिन्दू महासङ्घ जुटेन भने पनि अर्को कुनै नेतृत्व भगवान्ले उत्पादन गर्नुहुन्छ, बन्नु अवश्य बन्छ, तर त्यो जस चाहिँ हाम्रो विश्व हिन्दू महासङ्घले लिनुपर्छ भन्ने मेरो आफ्नै व्यक्तिगत धारणा हो। हजुर, त यत्रो गर्वको साथ हिन्दू राष्ट्र हुन्छ, हुनै पर्छ भनेर एउटा गर्वको साथ यहाँले भनिरहनु भएको छ नि होइन, सरकारले त सबैलाई स्वतन्त्र भएर बाँच्ने अधिकार पनि दिएको छ नि त। अनि हिन्दू राष्ट्र हुँदाखेरि यहाँ कसमाथि लाठी बर्साइएको थियो र? हिन्दू राष्ट्र हुँदाखेरि हजान पैसा पाइएको थियो है? अहिले मुस्लिम समुदायले हिन्दू राष्ट्र हुन हुन्न भनेर भन्नुभएकै छैन। धर्म है, हिन्दू राष्ट्र हुँदाखेरि पनि स्वयम्बूमा पूजा चलेकी थियो, लुम्बिनीमा पूजा चलेकी थियो। हिन्दू राष्ट्र हुँदाखेरि पनि त्यतिखेरको हिन्दू सम्राट भनेर चिनिने हाम्रा राजा कुमारीलाई ढोग्न आएकी थिए, म क्षेत्रीय छोरो नेवार किशोरिया गोडामा ढोगिनँ उनले भनेनन्, तराईमा गएर थारूका गोडामा ढोगेकी थिए, होइन पूर्वमा गएर नेवार के किराँत गुरुका गोडामा ढोगेकी हुन्, यहाँ चाहिँ जब आएर गुबाजुहरूको गोडामा ढोगेकी हुन्। त्यतिखेर कसले कसलाई के गरियो थियो र? हिन्दू धर्ममा त अनेकतामा एकता, बहुलतामा समानता। अहिले पनि म गएँ भनेदेखि, जस्तै कार्य विनायक सूर्य विनायकमा गएँ भनेदेखि मैले नेवार गुरुको गोडामा ढोग्छु, हाम्रो गण्डकी प्रदेशमा गएँ भनेदेखि मैले मगर गुरुका चढ हाम्रोतिर त म दसैँको टिको नै मगरले चढाउनुहुन्छ। हाम्रा गुरुहरू भने कि गण्डकी प्रदेशमा गोर्खादेखि उता सरलाई हेर्दाखेरि हाम्रा गुरुहरू नै दसैँको चाहिँ गुरुहरू मगर गुरुहरू, उहाँको गोडामा ढोगेर टिका लगाइएकी छ। पूर्वमा गए अब किराँत गुरुहरूको गोडामा ढोकिएकी छ, तराईमा गरिमा दर्शन गर्न गएँ अलि अस्तिमा गएर हाम्रो चाहिँ चौधरी थारू गुरुका गोडामा ढोगे कि हामी गुरुले चाहिँ जातीय विभेद गरेका छैनौँ।
हामीले चाहिँ यो जातीय विभेद मच्चाउने, समाजमा विखण्डनता ल्याउने र हिन्दू धर्मले बिगार्यो भनेर प्रचार गर्ने नेताहरू हुन्। त्यस कारणले गर्दा नेतालाई कसले नेता बनाएको? हामीले बनाएको हो कि होइन? जनताले बनाएको हुन् कि होइनन्? जनताको अभिमत हिन्दू राष्ट्रका पक्षमा आयो र नेताले त्यो अभिमतलाई स्वीकार गर्न सकेनन् भनेदेखि त जले माथिले उनीहरू तल झार्छन्। क्रम त यही यो साइकल हो कि होइन? त्यही पानी हो, बाप भएर माथि बादल बन्छ अनि फेरि पानी भएर तल आउँछ, भल भनेर समुद्रमा जान्छ, फेरि बाप भएर माथि जान्छ। यो त साइकल हो, त्यो त हाम्रो नेताहरूले नै बुझ्नु भएको होला, नबुझेको भए पनि बुझ्नुपर्छ। त्यस कारण हिन्दू राष्ट्र अवश्य बन्छ, यो त मेरो त गर्वसाथ किन भन्छु भन्दा म यो राष्ट्रको नागरिक हुँ, म कुनै पार्टीको दलाल होइन, मैले कसैको नुन खाएको छैन, म स्वतन्त्र सार्वभौम नेपालको स्वतन्त्र र एउटा नेपाली भएको गर्व गर्ने एउटा नागरिक भएको हुनाले गर्दा सत्य बोल्छु, तटस्थ भएर बोल्छु। राम्रोसँग नेपालको इतिहास मैले पढेर नेपालको खास चुरो कुरो मैले पत्ता लगाएको छु। त्यही भएर डटेर भन्छु कि हिन्दू राष्ट्र बन्छ, अति चाँडै बन्छ। हिन्दू राष्ट्र चाहिन्न भन्नेवालाहरू आफै बढाइदिएर जान्छन्। गुरुदेव, भोलिको दिनमा चाहिँ हिन्दू राष्ट्र पुनः स्थापना गर्नको लागि चाहिँ विश्व हिन्दू महासङ्घको भावी योजना के रहेको छ? भावी योजना अब हामीले यो 3 महिनाभित्रमा एउटा खाका बनाउने भनेर निर्णय गरेका छौँ। अबको कार्यशैली कार्यविधान के कस्तो हुने भनेर हामीले चाहिँ एउटा यो 3 महिनाभित्रमा एउटा चाहिँ निर्णय बनाउनेछौँ। त्यस आधारमा जस्तै अहिले हामीले युवा सशक्तिकरण देखेका धेरै कुराहरू अहिले गोर्खाको चाहिँ सम्मेलन र पोखराको सम्मेलनमा पनि निर्णय भएका छन् र यसलाई एउटा मूर्त रूप दिनका खातिरमा अब एउटा कार्यनीति अब स्पष्ट बनाएर हामी अघि बढ्छौँ। तर लक्ष्य भनेको जता जताबाट गए तापनि त्यही हिन्दुत्वको संरक्षण र हिन्दू राष्ट्रको पुनर्घोषणा, पुनस्थापना भन्दैन मैले, भन्दैन हाम्रो संस्थाले, किन भन्दा हिन्दू राष्ट्रै हो, यसलाई पुनस्थापना भन्न हुन्न, पुनर्घोषणा होइन भनेर घोषणा गरेर चाहिँ फेरि हो भनेर घोषणा गराउने हो, त्यति मात्रै फरक छ। तपाईँको चाहिँ के योगदान रहन्छ? मैले त मेरो सनातन धर्म यो राष्ट्रको विकास समुन्नति समृद्धिको निम्ति जे चाहन्छ यो माटोले त्यही योगदान रहन्छ। बोली माग्यो अहिले आएर बोलिदिएँ, शरम माग्ला शरम दिन्छु, के माग्छिन् नेपाल आमाले त्यही दिन्छु। छोराको कर्तव्य के हो? आफ्नै आमाले जे माग्नुहुन्छ, लौ बाबु मलाई घुमाउन लिएर जा, मलाई तीर्थ गरेर हिँडाल, जे भनौँ मान्न पर परेन। मेरो नेपाल आमाले जे माग्नुहुन्छ त्यही दिन्छु, त्यही रहन्छ मेरो योगदान। हिन्दू राष्ट्र कायम हुन्छ भन्ने कुरामा दुई मत छैन? दुई मत त छँदै छैन, दुई मत त हुनै भएन, कहाँ दुई मत हुनु भने अवश्य हुन्छ। हिन्दू जस्तै म भीमकान्त पन्थी हुँ, यो भीमकान्त पन्थी होला कि होइन कि भनेर भन्नु आवश्यक छ र छैन नि, म त भीमकान्त पन्थी नै हो नि। कसरी जस्तै तपाईँले होइन यो भीमकान्त पन्थी भने नि म भीमकान्त पन्थी नै हो, त्यसै गरी नेपाल हिन्दू राष्ट्र होइन भने पनि हो नै, अवश्य हुन्छ हिन्दू राष्ट्र, पक्का हुन्छ, ग्यारेन्टी ग्यारेन्टी का साथ निश्चितम, यो पक्का पक्की हुन्छ। ढुक्क हुनुहोस्, अब ढुक्क भयो हुन्छ, हामी तपाईँहरू लागिपर्नु भएको छ, विश्व हिन्दू महासङ्घ लागि परेको छ हिन्दू राष्ट्र पुनस्थापना, विश्व हिन्दू महासङ्घ मात्र नगर हिन्दू धार्मिक जागरण सम्पूर्ण संस्थाहरू लै हेर्नुहोस्, हिन्दुत्वमाथि प्रहार हुँदा साथ कसरी उठ्यो उपत्यका? हामी हिन्दूहरू सहनशील छौँ, सकै छैन हाम्रा नेताहरू हामीले बनाएका नेता हुन्, हामीले मत दिएर भोट दिएर माथि पठाएका हुन्, उनीहरू सुध्रुन् र यो गल्ती सच्याउन भनेर बाटो हेरेका मात्र हुन्। यिनी जुरुक्क उठे भनेदेखि गाउनै नसक्ने राज संस्था त नेपालीले पल्टाए, आफैले गाडेर किलो ओखेल्न त सजिलो छ, रुखै उखेर फाल्नेले किलो ओखेल्न नसक्ला। त्यस कारणले गर्दा यो गल्ती हाम्रा नेताहरूले सच्याउनु पर्छ, यो उहाँहरूलाई थाहा पनि होला, थाहा नभए पनि थाहा होस्, हिन्दू राष्ट्र त बन्नै पर्छ, हिन्दू राष्ट्र नबने त नेपालको असुणता, यो राष्ट्रको अखण्डता र नेपालै नरहन सक्छ, किन भन्दा हिन्दुत्वमा नै नेपाल रहेको छ, टिकेको छ। गुरुदेव, आज ओमकार टेलिभिजनको मार्फत चाहिँ हाम्रा लाखौँ भक्तजनहरूलाई, दर्शकहरूलाई चाहिँ धर्म संस्कार संस्कृति बारेमा यहाँले धेरै जानकारी दिनुभयो, होइन, कस्तो लागिरहेको छ हजुरलाई? होइन, मेरो कामै मैले पानी समातेर सङ्कल्प गरेर मैले जाति छोडेँ, पाति छोडेँ, विभेद छोडेँ, म कट्टर सनातन हिन्दू धर्मावलम्बी हुँ, जबसम्म यो पृथ्वीमा बाँचुला तबसम्म सनातन हिन्दू धर्मको र नेपाली राष्ट्रवादको व्याख्या लेखन जे जे सकुला त्यही गरौँला भनेर सङ्कल्प गरेको हुनाले गर्दा गृहस्थी धर्ममा रहे तापनि एक किसिमको सन्यासी जस्तै हुँ। बोल्नु हिन्दूका बारेमा, हिन्दुत्वका बारेमा बोल्नु र नेपाल जननीका बारेमा बोल्नु, लेख्नु, प्रचार गर्नु, प्रसार गर्नु मेरो कर्तव्य हो, मैले ड्युटी पुरा गरेँ आएर, हिन्दू धर्मको व्याख्याता हुँ, नेपाली राष्ट्रवादको परिपोषक अवधारक हुँ, म नेपाली नागरिक हुँ, हिन्दू हुँ, म हिन्दू धर्मावलम्बी हुँ, त्यस कारण मेरो धर्म र मेरो राष्ट्रको बारेमा म आएर छलफलमा भाग लिएँ, मेरो आफ्नो विचार आदरणीय श्रोतवृन्दहरू दर्शक महानुभावहरूलाई मैले बुझाउन र सुनाउन पाएँ, मेरो आफ्नो ड्युटी गरेँ, मेरो आफ्नो कर्तव्य मैले पालन गर्न सकेँ र त्यस्तो कर्तव्य र ड्युटी पालन गर्न सहयोग पुर्याउनु भयो हजुरले, यो ओमकार टेलिभिजन परिवारले, त्यस कारण हजुरहरूप्रति साधुवाद र खुसी लागेको छ।
र आफ्नो ड्युटी पुरा गर्न पाएकोमा सन्तोष पनि लागेको छ। हामी कार्यक्रमको करिब करिब अन्तमा पनि आइपुगिसकेका छौँ र हाम्रा सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई अन्तमा तपाईँको सन्देश के छ? सन्देश त सबभन्दा पहिला आफू नेपाली भएकोमा गर्व गर्नु पर्यो। दोस्रोमा आफू यहाँको मूल संस्कृति हिन्दू बौद्ध जैन सिख किराँत बोन यी जुन हाम्रा यहाँका मूल संस्कृति हुन् यो संस्कृतिमा यो ओमकार परिवारमा जन्म नपाएकोमा गर्व गर्नु पर्यो। स्वधर्म नै प्राण समान मानौ स्वदेश नै प्राण समान जानौ यो स्वधर्म सनातन धर्म स्वराष्ट्र नेपाली यी हाम्रा प्राण हुन् नि। यो संसारमा अन्त जहाँ कतै लखट केही पनि मलाई मेरो देखेर त लखट्दैन नि। अरू अरू संस्कृतिले मलाई ऊ भुटानमा हाम्रो नेपाली भएका थिए लखटे लखटेन अरूको देशमा लखटिन पर्ने रहेछ नि त। आसामबाट नागाल्यान्डबाट सिलाङबाट पनि हाम्रो नेपाली लखटिएका हुन् कि होइनन्। बर्माबाट लखटिएका हुन् कि होइनन्। नेपालीहरू भुटानमा बर्मामा सिलङमा मिजोरममा जाँदाखेरि लखटिन पऱ्यो। हुनसक्छ अमेरिका बेलायत क्यानाडाबाट पनि लखटिन पर्छ तर यो मेरो भूमिमा आएपछि लखटिन पर्दैन। मलाई मेरो यो भूमिले म यो पृथ्वीमा रहँदासम्म पालन गर्छ। त्यस्तै गरी संस्कृतिमा पनि सनातन वैदिक संस्कृतिले म यो संसारमा रहँदासम्म र परलोकमा पनि मेरो चाहिँ रक्षा र पालन पोषण गर्छ। त्यस कारणले मेरो प्राण भनेका यो राष्ट्र मेरो प्राण हो र यो चाहिँ सनातन संस्कृति मेरो प्राण हो। यही भावना सबैमा आउनु पर्यो एउटा कुरा। दोस्रो कुरो यो कथा सुन्ने क्रममा पनि खालि कृष्णले कसो यसो गरे रामले यसो गरे शिवले यसो गरे भन्दा पनि अब हामीले के गर्ने? अब रामले जे गरे गरे रामले गरे आफ्नो जमाना त्यही गरे अब हामीले के गर्ने त? रामले गरेको कुरा भन्दा पनि हामीले के गर्ने भन्ने बारेमा अलि अलि सक्रियता धार्मिक अभियन्ताहरू अनि सनातन धर्मका पण्डितहरू गुरुजनहरूले पनि एउटा भक्तजनलाई एउटा सङ्कल्प सुनाउने एउटा भिजन दिने एउटा नीति बताउने काम चाहिँ गुरुजनहरूले गर्नु पर्यो। जस्तै श्राद्ध गर्न गइन्छ सत्यनारायण पूजा गर्न गइन्छ सप्ताह भन्न गइन्छ त्यो चिना हेर्न बसेको बेलामा पनि 5 मिनट हिन्दुत्वको बारेमा प्रवचन गरिदिने सुन्छ नि त। भाग्य सुन्न आएको व्यक्तिले अनि हिन्दुत्वबारे सुन्दैन। गुरुजनहरूले हिन्दुत्वको बारेमा व्याख्या गरिरहनु पर्यो अझै बढी व्याख्या गर्नु पर्यो अनि पछिबाट हामी जति पनि अरू जब नागरिक छौँ हामीले हाम्रो धर्म र हाम्रो राष्ट्रमा गर्व गर्नु पर्यो। कस्तो चाहिँ नरमाइलो छ भनेदेखि ल नेपालको नागरिकता बित्तिकै अमेरिका जान पाउँछस् भन्ने भनेदेखि सबैले च्यात्छन् जस्तो लाग्छ मलाई भने त्यस्तो हुन भएन। बरु म भोकले मर्छु नेपाली नागरिकता मैले च्यात्दिनँ मैले नेपाल छोड्दिनँ मेरो यिनी आमा हुन् भन्ने हुन पर्यो परेन। खानाका निम्ति विदेश जान निम्ति धर्म छोडेका छन् राष्ट्र छोडेका छन् यस्तो अवस्थामा छौँ हामीहरू। यस्तो हुन भएन। स्वधर्म नि प्राण समान जानौ स्वदेश नि प्राण समान मानौ यो नेपाल जननी बन्दे भन्छ। यो राष्ट्र र यो संस्कृति यी हाम्रा आधार हुन्। जसरी दुईवटा खुट्टा भएको हुनाले गर्दा म यहाँ के गरेर आएँ दुईवटा हाल भएको हुनाले गर्दा मैले यहाँ यहीँ काम गर्न सकेको छु। दुईवटा आँखा भएको हुनाले गर्दा मलाई हेर्न दायाँ बायाँ पत्ता लगाउन सजिलो भएको छ। दुईवटा नाकको पाल भएको हुनाले गर्दा मलाई अक्सिजन लिन बाँच्न सजिलो भएको छ। दुईवटा कान भएको हुनाले गर्दा यताको वचन पनि सुन्न पाएँ यताको पनि वचन पनि सुन्न पाएको छु। त्यस्तै चाहिँ परिपूरक हुनु स्वराष्ट्र र स्वधर्म दुईवटा कुराको रक्षा गर्नुपर्छ। स्वराष्ट्र र स्वधर्म बचायौँ भनेदेखि हाम्रो जीवन सार्थक हामी जिउँदा। स्वराष्ट्र र स्वधर्म बाँचेन भनेदेखि हामी जीवन मृत सास फेरेर मात्र जिउँदो भइदिएन। जसको स्वराष्ट्र आफ्नो राष्ट्रको अभ्युदय भयो जसको आफ्नो धर्मको अभ्युदय भयो त्यो व्यक्तिलाई जिउँदो मानिन्छ। जसको स्वधर्म स्वसंस्कृति मरेर गयो आफ्नो राष्ट्र लुप्त भएर गयो तिनीहरूलाई जिउँदो मान्न सकिन्न जीवित मान्न सकिन्न। जसरी सिक्किम एउटा सिङ्गो राष्ट्र थियो त्यो भारतमा विलय भयो अब सिक्किम छैन नि। राष्ट्रिय त त्यहाँको मर्यो त्यहाँको जातीयता मर्यो त्यहाँको भाषिकता मर्यो। बल्ल अहिले नेपालीत्व चाहिएर आन्दोलन गर्नु परेको छ बल्ल अहिले दसैँमा टिका लगाउनु परेको छ त्यतिखेर अक्षता लगाउनु मन दिएन त्यहाँ पनि। त्यस कारणले गर्दा यो कुरा जानेर सम्पूर्ण नेतागणहरू हाम्रो नेतृत्वगणहरू हाम्रो सरकार जो हाम्रो संरक्षक छ हाम्रो सरकारले पनि यो कुराहरू हृदयङ्गम गरोस्। हामी गुरुहरू पनि अलि प्रतिबद्ध बनेर कटिबद्ध बनेर स्वराष्ट्र र स्वर धार्मिकताको व्याख्या गर्न गरौँ अलि कटिबद्ध बनाउँ र सबै जनमानसले पनि यो नेपाली हुनुमा र हिन्दू हुनुमा बौद्धिष्ट हुनुमा किराँत हुनुमा बोन हुनुमा हिनयान महायान वज्रयान बुद्ध धर्मावलम्बी हुनुमा गर्व गर्न पर्यो आफ्नो संस्कृतिमा। यही सन्देश दिन चाहन्छु र यही अनुरोध पनि गर्न चाहन्छु। गुरुदेव आज समय व्यस्तताको बावजुद पनि ओमकार टेलिभिजनको स्टुडियोसम्म आएर चाहिँ धर्म संस्कार संस्कृतिका विषयमा धेरै जानकारी दिनुभयो होइन यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र भोलिको दिनमा पनि हामी यसै गरी धर्म संस्कृतिका विषयमा चर्चा परिचर्चा यसरी नै गर्नेछौँ। यहाँलाई पनि धन्यवाद। यो टेलिभिजन नेपालको सबभन्दा ठुलो टेलिभिजन बन्न सकोस् धार्मिक टेलिभिजन मात्र होइन नेपालकै सबभन्दा ठुलो टेलिभिजन बन्न सकोस् नेपालीहरूकै आस्था र श्रद्धाको केन्द्र बन्न सकोस् यही कामना छ। र मलाई यहाँसम्म बोलाउने माया गर्ने यो आफ्नो विचारहरू सबैलाई सुनाउने अवसर प्रदान गर्ने यहाँहरू सबैलाई धन्यवाद छ।
जय होस्, सनातन धर्मको जय होस्, नेपाल आमाको जय होस्। सनातन धर्म र नेपाल आमाको जय भएपछि हामी सबैको जय हुन्छ, हामी सबैको जय होस्। श्री पशुनाथ भगवानको जय। ओ दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो वाचन सम्राट पण्डित भीमकान्त पन्तीज्यू। उहाँसँग रहेर आज हामीले हाम्रो धर्म, संस्कार र संस्कृतिको विषयमा चर्चा परिचर्चा पनि गरिसकेका छौँ। पक्कै पनि आजको ओमकार विशेष कार्यक्रम यहाँहरूलाई मन पर्यो होला, मैले आशा पनि लिएको छु। र भोलिको दिनमा यस्तै हाम्रो धर्म, संस्कार र संस्कृतिसँग सम्बन्धित रहेका विषयहरूलाई लिएर पुनः म यसै गरी चर्चा परिचर्चा गर्ने नै छु। ओमकार टेलिभिजन यस्तै गरी हेरि नै रहनुहोला र ओमकार टेलिभिजनलाई माया पनि गरिदिनुहोला। आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय ओमकार।